नमस्कार साथीहरू. सो सदाको जस्तो चाहिँ म नेप्सी लाइभ अपडेटमा चाहिँ आइसकेको छु. सबै तपाईँहरूलाई चाहिँ एकदम लाइभ के भइरहेछ अथवा नेप्सीले चाहिँ के गरिरहेछ त कुन फ्लोमा चाहिँ कुदिरहेको छ भनेर चाहिँ मैले थोरै पनि तपाईँहरूलाई चाहिँ न्युज लाइभ अपडेटै दिनेवाला छु. सो हेर्न सकिन्छ, सिम्पली हेर्ने भने चाहिँ सुराती दौरमा चाहिँ 1.78 अङ्कले चाहिँ थोरै एउटा मार्केट चाहिँ बढिरहेको देखिन्छ. यहाँ हामीले हेर्ने भने चाहिँ कता कता थोरै भयो भने मार्केट चाहिँ इन्क्रिज गरे पनि एउटा सेन्सिट रेट हेर्ने भने चाहिँ अलिकति घटिरहेको चाहिँ देखिन्छ. सो हेलो दाजु भन्नुभएको छ सञ्चालले. हजुर हजुर हजुर. सो सबैजनालाई चाहिँ स्वागत छ. मार्केटमा हेर्ने भने लगभग 10:55 अबको सिर्फ 5 मिनट मात्रै रहेछ. यसले कता कता एउटा नेगेटिभ सेन्स पनि दिइरहेको छ, कता कता पोजिटिभ हुने पो फिल छ कि भनेर छ. सो नयाँ लगानीकर्ता अथवा नयाँ एन्ट्री हान्नेलाई चाहिँ अलिकति रिस्की छ, त्यही भएर चाहिँ थोरै अलिकति विचार गरेर चाहिँ गर्दा चाहिँ हुन्छ है. मिस्टर रनन भन्नुभयो चाइना सिपाहीको लागि हेर्नुहोस् न सर भनेर चाहिँ भन्नुभइरहेछ. सो बाइकको लागि अलिकति अझै राम्राहरू कम्पनीहरू अझै राम्रा राम्रा कम्पनीहरू चाहिँ रहेका पनि छन्. सो एनएचपिसीमै अहिले चाहिँ तत्कालीन अब इन्ट्रेस्टै गर्ने हो भने चाहिँ अब तपाईँलाई चाहिँ अब त्यो चाहिँ अब के भन्नु तपाईँलाई चाहिँ भए राम्रो नभए अब ठिकै हो भन्ने अलिकति त्यस्तो कन्सेप्ट चाहिँ आउन जान्छ जस्तो लाग्छ. एनएचपिसीमा चाहिँ मोस्टली अलिकति वाच गरेरै एन्ट्री गरेको चाहिँ बेटर हुन्छ जस्तो चाहिँ लाग्छ. कता कता मैले चाहिँ मैले यहीँबाट अलिकति एनएचपिसीको देखाइदिएँ, सरी फिबो लगाएर चाहिँ मैले हेरिरहेको छ. यसमा हेर्ने हो भने चाहिँ कता कता घटिरहेकै छ होइन. सो नयाँ एन्ट्रीको लागि चाहिँ अलिकति डर मर्दैछ यो फेस गरिरह्यो भने सेक्टरमा. अहिले तत्कालीन भन्ने अवस्था केही छैन, मार्केटले कुन फ्लो लिन्छ अनि त्यसपछि बाई गर्दा हुन्छ भन्नुभएको छ. सर आज बाई गर्दा हुन्छ भन्नुभएको छ. डेफिनेटली आज हेरेर चाहिँ बाई गर्नुपर्छ मार्केटलाई चाहिँ एन्ट्री गर्दा चाहिँ हुन्छ. कता कता मार्केटले चाहिँ एउटा 2200 नत्र फेरि झरो भयो भने तपाईँको 2100 चाहिँ जानेछ. अहिले हामी मिड रेन्जमा छौँ. अब कतातिर चाहिँ प्रेसर हुन्छ अथवा हेभी प्रेसर चाहिँ कतातिर हुन्छ त्यही अनुसारले चाहिँ हामीले चाहिँ अलिकति एन्ट्री गर्ने चाहिँ योजना गरिरहेछ. ल ठिकै छ. ल अब भालो अथवा सेक्टर वाइज चाहिँ आउने डेफिनेटली त्यो चाहिँ छँदैछ. मान्छेहरूले चाहिँ अब एउटा सेक्टर उठाउँछन् अथवा त्यो सेक्टर उठेको देखो भने केही समयमा माथि जान्छ भनेर चाहिँ डेफिनेटली त्यो थट चाहिँ आइरहेकै हुन्छ, नआउने चाहिँ होइन. त्यही पनि हेरौँ अब मार्केटमा थोरै कता कता पोजिटिभ देखिएको छ. यो पोजिटिभ चाहिँ अब कतिसम्म रहन्छ अथवा यो मार्केटमा चाहिँ कतिसम्म चाहिँ हात जान्छ त भन्ने विषयमा चाहिँ फेरि हामीले चाहिँ थोरै छलफल चाहिँ गर्ने नै छौँ. सो अहिले चाहिँ लगभग पनि अब हामीसँग चाहिँ 3 मिनट मात्रै रहेको छ. मार्केटमा के होला भनेर चाहिँ बिहानसी भाइको टार्गेट भन्नुभएको छ. सिम्पल छ, कलको लागि त्यति साह्रो आत्तिनै पर्छ जस्तो लाग्दैन. डेफिनेटली विभिन्न इन्डिकेटर्सहरू हेर्न सकिन्छ. यहाँ विभिन्न इन्डिकेटर्सहरू अथवा विभिन्न सेक्टर वाइज हेर्ने हो भने पनि मार्केटमा चाहिँ कता कता चाहिँ एउटा पोजिटिभ चाहिँ पोजिटिभ फर्म चाहिँ भइरहेकै छ है. पोजिटिभ पो हुने हो कि भन्न सकिन्छ. सो सिम्पली अहिले हेर्ने भने मिड टर्ममा छ. तिमीले जहाँ एन्ट्री अथवा तिमीलाई अलिकति कहाँ फिल लाग्छ मेरो चाहिँ मार्केटले चाहिँ के गर्ला होला भनेर जस्तो लाग्छ भने डेफिनेटली हेर्न सकिन्छ. अहिले अपट्रेन्डको एउटा मोमेन्टम चाहिँ देखिएको थियो. कता कता अस्ति एउटा बियरिस भनेर चाहिँ हल्का देखाउँला कि जस्तो चाहिँ गरिरहेको थियो, तर त्यो भइरहेको चाहिँ छैन मार्केटमा. त्यही अलिकति डर चाहिँ छ हामीमा चाहिँ थोरै, हामीले सोचे जस्तो चाहिँ भइरहेको छैन. लगभग पोजिटिभकै एउटा थट लिएर चाहिँ गर्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मार्केटमा होइन. एउटा पोजिटिभको रूपमा चाहिँ लिने पो हो कि भनेर चाहिँ त्यो सेक्टरमा हेर्न सकिन्छ. अब मार्केटलाई हेर्ने भने यहाँबाट मैले तान्न त अब त्यति साह्रो नमिल्यो. त्यही पनि तपाईँको चाहिँ यो पोइन्ट एरियामा अस्तिको हाईलाई हेर्ने भने लगभग यो सेक्टर छ. अब हेरौँ यो ब्रेक गर्छ कि गर्दैन. कता कता एउटा 2160 चाहिँ क्रस गरेर चाहिँ फेरि माथि गयो भने केही मात्रामा चाहिँ थोरै मात्रामा चाहिँ पोजिटिभ हुनै पर्ने हो कि भनेर चाहिँ जहाँसम्म देखिन्छ मार्केटमा. सिम्पल छ, अब हामीले चार्टबाटै हेर्ने हो भने पनि लगभग मार्केटको चाहिँ 2150 रहेको छ. अब अहिले मैले 15 यसलाई इन्भल्भ गरिदिएको छ. 15 इन्भल्भ हेर्ने हो भने लगभग यो यहाँबाट सरी मैले यसलाई यहाँबाट हेर्न अझै रुचाएँ. यहाँबाट यसरी हेरिदिउँ हामीले, यो भइरहेको छैन एउटा यो लगभग यहाँबाट एउटा लगाएँ मैले. ओके अब 1 मिनट मात्रै बाँकी छ हामीसँग, लगभग एकै छ आज. एकदमै अब थोरै मात्रै हामी समय टाइम छ. हेर्ने हो भने चाहिँ अब हाईमा दिने हो भने अब आएर हाईलाई जोड्ने नै हो भने ल पनि ओ
Itu bah, amila thori amila kompa, apa apa confirmation gak naga lagi. Itu di sana, cai dina panih, itu di sana malih milai dah kini panih. Aku ini dekna cediyo awo ta. Budes kali lagi, soi one hour, so aku ini dekna cediyo awo sih. To pake panih, definitely, abe isto abe ex. Nawan malah, abe US sector mah aja pergi katih, kata kata marigir mah aja tuh ya jauh sakti. Thik ya cai. Eru apa, mari kita lihat sen ti, anu sen mau create garden sih, lalu begini ada utca garis, sorry, ane sen break garis, sebenarnya definitely ya kasih cari sih ada positive grup ada ini so market ekar apa sih shocki, gua abis tadi sih, tapi gua sih market mah, so ekar apa sih sama sih market open bagus deh ini sih, ti karena nih kata sih, alih gitu, eru ini pernah nih unjuk asal laksa, jalpa van baca, dari tapi gua pisi kuno, ane rasa Mr. Online mana ini sih, यो आफै क्रिएट गरेको है मैले यो आफै यो पीसी आफै क्रिएट गरेको छ यसमा चाहिँ आफ्नै तरिकाले चाहिँ हालिरहेको छ त्यही भएर चाहिँ गइराछ सो मार्केट अप अप गएको छ थोरै मार्केटले हेर्ने भने कता कता एउटा पोजिटिभ पोजिटिभ रूपमा पनि देखिन्छ अथवा मार्केटले चाहिँ ओहो अब चाहिँ के हो एन्ट्री एन्ट्री हान्ने कि भन्ने चाहिँ खोरै रहन्छ एकछिन मार्केटलाई चाहिँ हेरौं मार्केटलाई बुझौं अनि त्यसपछि चाहिँ के गर्ने हो डेफिनेटली त्यो बिच त्यस गरौंला सो मैले यहाँ थोरै अब सुरदानको हामीलाई कन्फर्मेसनको लागि चाहिँ 5 मिनेटको क्यान्डल लाए 5 मिनेटको क्यान्डलमा तपाईलाई ठीकै छ एउटा मैले आरएसआई थप्दै आरएसआईलाई हेर्न कोसिस गरिरहेको छु आरएसआई इन्डिकेटर्स लाइभ हेर्नु पर्ने हुन्छ हामीले सो गाह्रो हुन्छ यसलाई एउटा आरएसआई आरएसआईलाई चाहिँ जुदाए आरएसआईलाई चाहिँ एउटा हेर्ने भने 72 समथिङ 72 पुगेपछि चाहिँ मार्केटले चाहिँ डाउन देखाइरहेको छ अथवा 73 अहिले हेरौं अब हामीले चाहिँ यसलाई 5 यहाँबाट चाहिँ नभएर लब पनि यहाँबाट हेरौं एउटा लाइन खिचिदिउँ एउटा ड्र गर्दिउँ हैन ड्रमा चाहिँ तपाईको चाहिँ यसलाई अलिकति रातो मजाको देखिन्छ तीखो हुन्छ नि त हैन लब यो सेक्टरमा चाहिँ 72 समथिङ एउटा वार्निङ को रूपमा लिऊ एउटा बीचमा त 50 भइहालो हैन 50 भइहालो तपाईको यसलाई हामीले 50 राखौं ए मलाई चाहिँ मन पर्छ ल एउटा 50 को आरआरमा राख्दिम अनि एउटा हेर्ने भने चाहिँ तपाईको एउटा अ त 30 बिलो आएछ अलिकति हेरौं न यहाँबाट मार्केट फर्किराछ मिनिमम मार्केट हेर्ने भने ल यहाँबाट चाहिँ फर्किराछ 28 अ त यो रेंजमै राख्दिन त के फरक पर्दैन ल ठीकै छ मार्केटमा हेरिरहेको छौ हामीले चाहिँ कता कता मार्केटले चाहिँ एउटा पोजिटिभ चाहिँ संकेत चाहिँ दिइरहेको छ 81 मार्केट चाहिँ एकदमै हाई गर्छ डब्ल्यू बैंकमा कुन एन्ट्री हानुम भनेर चाहिँ रामसले भन्नुभएको छ ठीकै छ हान्दा हुन्छ सर अब मैले अब एक्ज्याक्टली चाहिँ भनिरहे लगभग मलाई चाहिँ सबै मन पर्छ हैन मलाई चाहिँ प्राय सबै मन परिरहेछ सबै ठीकै छ त सर हेर्दा भइहाल्यो त हान्दा भइहाल्यो शिवम भन्नुभएको छ डेफिनेटली अब म मार्केटलाई चाहिँ वाच गर्ने नै छु एकछिन मार्केटलाई चाहिँ नहेरि हुँदै हुँदैन हैन सो मार्केटलाई हेरौंला अनि त्यसपछि चाहिँ अनि के गर्ने हो भनेर चाहिँ अलिकति विशेष ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ शिवमा बेच्ने अझै घट्छ कि भनेर चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ अहिले पनि हेर्न सकिन्छ कता कता मान्छेले 800 पनि हाल्न मानिरहेको चाहिँ छैन नि यो कम्पनीमा सो मार्केटमा चाहिँ हेर्ने भने कता कता चाहिँ अझै तल आउँला कि भन्ने चाहिँ एकदमै सोचिरहेको चाहिँ देखिन्छ यसो 15 मिनेटको क्यान्डलमा हेर्ने भने हामीसँग लगभग अलिकति टाइम चाहिँ छ लगभग मैले यसबाट हेरे यसलाई चाहिँ हैन सो अब मैले यहाँबाट हेर्ने भने चाहिँ लगभग बोलिन्जर ब्यान्डबाट हेर्ने भने पनि मार्केटमा चाहिँ कता कता पोजिटिभ हुने सम्भावना चाहिँ एकदमै उच्च रहेको चाहिँ छ नहुने छैन है मार्केटले चाहिँ एउटा अपै जान्छ कि भन्ने चाहिँ भन्छ सो एनएसबीसी को ठीकै छ अब शिवमको हेर्ने भने चाहिँ अब शिवम भन्नुभएको थियो शिवमको हेर्ने भने चाहिँ कस्तो छ भन्दा हेरे ठीक ठीकै छ नराम्रो छैन त्यति नट ब्याड भन्न कता कता अहिले पोजिटिभ चाहिँ भइरहेको चाहिँ देखिन्छ हाइप गयो भने अब पछि मार्केट अप गयो भन्दा ठीकै छ तर एउटा 50 को चाहिँ टार्गेट राख्न चाहिँ सकिन्छ डेफिनेटली तर मार्केट हेरौं मार्केट हेरेपछि अनि मात्र इन्भल्भ गरौंला अहिले तत्कालिन चाहिँ किन्नै पर्छ भन्ने चाहिँ छैन सबै लाइक गर्दिनु होला भन्नुभएको छ ठीक है थैंक यू सो मच भन्न चाहे साइन भनिदिनुस् न प्लीज भनेर चाहिँ भन्नुभएको छ नेस्टो भन्नुभएको छ तीर्थ सरले साइन भन्दिनु न भन्नुभएको छ साइन को के भन्दिनु पर्ने मैले बाइ हो कि सेल हो कि के भन्नु पर्ने हो मार्केट अहिले पोजिटिभ भइराछ पोजिटिभ हुनेले चाहिँ गर्नु होला अब यसको हेर्ने भने सेलिङ प्रेसर एकदमै कम देखिरहेको छ अझै बढ्ने सम्भावना साइन मा चाहिँ एकदमै देखिरहेछ किनकि तपाईलाई चाहिँ अब एउटा यो हेर्न सकिन्छ हैन सो मैले थोरै अब साइन मा गए ध्यान दिए साइन को हेर्ने भने चाहिँ लब पनि कस्तो रहेको छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ आज हेर्ने भने कता कता मजाको एउटा पोजिटिभ फर्म भइरहेछ 340 तिर चाहिँ हेर्न सकिन्छ यो कम्पनी मजाले उडिरहेछ कम्पनीहरु मजाले गइरहेछ
सो आउन सक्छ है आउन सक्छ अनि दोर्दीको के गर्दा राम्रो भन्नुभएको छ दोर्दीको कस्तो भइराछ अहिले मार्केट हाइपमा यसलाई अलिकति असर चाहिँ पार्छ कि जस्तो चाहिँ लागिराछ मार्केटमा हेर्ने भने पनि मेरो किबोर्डमा सबै अक्षर हराएर चाहिँ एउटा 1500 लगभग उस्ता उस्तै छ 313 अहिले त वाच गरेकै राम्रो भन्छ एउटा हाइएस्टमै छ तपाईको चाहिँ म भए चाहिँ अब यसलाई अलिकति मार्केट हाइप जानेबित्तिकै बेच्न चाहिँ म वर्ष बेच्ने तर्खरमै राख्थे सरलाई एमएनबीबीएल को 600 टार्गेट भन्नु भएको छ ठिकै छ है सो साइन भन्नु भएको छ साइनको मैले भन्दिसकेको छु जस्तो लाग्छ नेस्टो बिक्री गरी कि नै सर आज भनेर चाहिँ हाम्रो बिर्सले भन्नु भएको छ बाइ गर्न लाएको 1500 कि त भन्नु भएको छ गर्दा हुन्छ हुन्छ नेस्टोको हेर्ने भने चाहिँ नेस्टोको चाहिँ अलिकति बुझेर अब कति किता हुन्छ नेस्टोको हेर्ने भने लगभग 1300-2000 अलिकति बाइक पर्छ चाहिँ 2960 पुगेको छ तपाईको मार्केटको मजाले एउटा हाइप चाहिँ देखाएको छ त मार्केटमा चाहिँ एउटा पोजिटिभ चाहिँ अब भइरहेको छ हेरौं अब कहाँसम्म चाहिँ पुगेपछि एकचोटि फेरि ठक्कर त लिन्छ हामीलाई थाहा छ मार्केटले चाहिँ केही कदम चाहिँ फेरि एउटा चाहिँ तल आउने संकेत चाहिँ नदिने हैन त्यो चाहिँ हामीलाई चाहिँ एउटा अभियसली एउटा बाइङ अपर्चुनिटी चाहिँ प्रोभाइड गर्ने नै छ त्यो चाहिँ विचार गर्नु होला हेरौँ अब के हुन्छ मार्केटमा अलिकति हेरेर चाहिँ त्यसमा चाहिँ एन्ट्री गरेकै बेस्ट होला जस्तो चाहिँ लाग्छ मलाई चाहिँ तपाईँहरूलाई चाहिँ सो बिएसडिसीको सेल गर्दा कस्तो हुन्छ सर आइपिओ भनेर चाहिँ साहिल सरले चाहिँ सोधिराख्नु भएको अवस्था चाहिँ छ कुनको बिएसडिसीको हेर्ने भन्दा चाहिँ तपाईँको चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ अहिले 1300 छ हल्का महँगो चाहिँ अलिकति तपाईँको ठिकै हो 390 नट ब्याड प्राइस भन्न चाहिँ चाहे मैले त्यति साह्रो चाहिँ अहिले मान्छेहरूले पनि बेच्न सेलिङ आइरहेको देखिन्छ यसलाई तर्खर ठिकै छ अलिकति हेरेर गर्नु न किनकि सेलिङ प्रेसर अहिले आउन थालो लगभग 388 म चाहिँ म भए चाहिँ यो कम्पनी लगभग सेलतिरै ध्यान दिन्थेँ सर सेलतिरै ध्यान दिन्थेँ स्टक आज भन्नुभएको छ एमएलबिएल भन्नुभएको छ 55 गयो होइन 55 गयो एमएलबिएलको हेर्ने भने तपाईँको चाहिँ एमएलबिएलको चाहिँ मजाले अब ध्यान दिने भने चाहिँ महालक्ष्मी यो अब महालक्ष्मी अलिकति अब तपाईँको चाहिँ हेर्ने भने अलिकति राम्रो फन्डामेन्टल चाहिँ स्ट्रङै कम्पनी रहेको छ हेर्ने भने स्ट्रङ कम्पनी मजाले हाइप जान्छ हुन चाहिँ अब एन्ट्री गर्दा चाहिँ कता कता चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ अथवा सोच्नु चाहिँ पर्ने हुन्छ तपाईँले चाहिँ अलिकति विचार गर्नु होला रेसिस्टेन्स 3 क्रस गर्नु भनेको चाहिँ खासै राम्रो चाहिँ होइन मार्केटले अझै माथि जान्छ अब कहाँसम्म जान्छ अरू इन्डिकेटर्सहरू लगाएर चाहिँ लगभग 480 एउटा टार्गेट चाहिँ सिम्पली एउटा लाउन चाहिँ सक्नुहुन्छ तपाईँले चाहिँ मार्केट हेरौँ अब कतिसम्म चाहिँ अप जान्छ अथवा कतिसम्म चाहिँ उचालिन्छ आजको मार्केटमा चाहिँ भनेर चाहिँ अलिकति हेरेकै बेटर हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ केही समय चाहिँ पर्खिनै पर्ने हुन्छ लगभग 7 मिनट त गएको छ 7 मिनटमा हामीले त्यति साह्रो क्विकली जज गर्न चाहिँ अलिकति गाह्रै पर्छ सो अलिकति पर्खिनु होला सबैजनाले दिवक सर कतिमा लिनुभएको र युएसएचएच कहिलेबाट आउँछ सर भन्नुभएको छ प्रकाश सर त्यो हेर्नै पर्छ है मैले हेरेपछि मात्रै अनि त्यो चाहिँ थाहा हुन्छ एसएचएचएलको चाहिँ हेर्ने नै हो भने चाहिँ तपाईँको चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ लगभग पनि यसकोबाट हेर्ने भने चाहिँ तपाईँको चाहिँ एसएचएचको चाहिँ हेर्ने भने चाहिँ कता कता मार्केटमा चाहिँ हेर्ने भने थोरै आज चाहिँ पोजिटिभ चाहिँ रहेको छ अस्ति अलिकति घटे तापनि मार्केट यसले चाहिँ पोजिटिभ छ अलिकति वाच गर्नु होला 265 चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ तपाईँको सेलिङ प्रेसर आयो भने डेफिनेटली आज मार्केट अपै गएछ भने त हामी बेच्दै बेच्दैनौँ होइन मार्केटले चाहिँ मजाले एउटा 60 क्रस हान्न आँटिसकेको छ त्यही भएर हामी डेफिनेटली एउटा बाई त गर्ने हो तर अहिले तत्कालीन चाहिँ वाचकै रूपमा चाहिँ हेर्न सकिन्छ है ती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीहरूले चाहिँ सो के भन्नु एकेजेसिएलको भनिदिनु न भन्नुभएको छ अभिषेक सरले चाहिँ एकेजेसिएलको हेर्ने भन्दा पनि तपाईँको चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ यहाँ सिम्पल छ है मार्केटमा कता कता हिजो अस्ति अब अलिकति तल चाहिँ आएकै अवस्था चाहिँ छ यही कम्पनीहरू तल आइदिएको थियो तर अलिकति पोजिटिभको रूपमा चाहिँ अहिले देखा परेको छ मार्केटमा चाहिँ एकदमै राम्रो गएको छ एकेजेसिएलले राम्रै गरेको छ त्यति नराम्रो होइन ठिकैको रूपमा दिएको छ त्यही कारणले चाहिँ अलिकति हाई भइदिएको हो कि जस्तो चाहिँ लाग्छ मार्केटमा अहिले तत्कालीन तर जसरी इन्क्रिज भएको छ त्यसरी नै अब डाउन हुने सम्भावना चाहिँ देखिन्छ यो कम्पनीमा सर एकेजेसिएल भन्नुभएको छ सर एन्ड दिवक सर एनटिसी भन्नुभएको छ एनटिसी ठिकै छ सर लङ टर्मको लागि अलिकति अहिले ठिकै छ यसको त्यति नराम्रो पनि छैन एनटिसीलाई हेर्ने भने चाहिँ मेरो नजरमा चाहिँ ठिकै ठाकै भनौँ न एउटा ठिकठाकै रेसिस्टेन्ट ब्रेक गरेछ भने चाहिँ डेफिनेटली लिन चाहिँ सकिन्छ यस्तो खालको कम्पनीहरूमा भर्सक छु यस्तो कम्पनीमा त रिस्क लिँदा केही फरक पर्दैन एनयुबिएल भन्नुभएको छ एनयुबिएलको हेर्ने भने चाहिँ सिम्पल छ एनयुबिएलको हेर्ने भने रेसिस्टेन्ट क्रस गरेको छ यो चाहिँ हेर्नु होला अस्ति तपाईँको कम्पनी चाहिँ 1150 चाहिँ 97-55 चाहिँ गएर चाहिँ फेरि एउटा
तलाएको छ फेरि त्यस्तै पो हुने हो कि भनेर चाहिँ अलिकति निहाल्नु चाहिँ पर्ने हुन्छ तपाईँको चाहिँ जहाँसम्म चाहिँ 2370 बाइङ होल्ड कि सेल भन्नुभएको छ यो चाहिँ अब तपाईँमा भर पर्छ है बिएचडिसीको चाहिँ तपाईँमा भर पर्छ त्यति लोभ नगर्ने हो भने अथवा हामीहरू चाहिँ के गर्छौँ भन्दा चाहिँ अलिकति लोभ चाहिँ गरिरहेको हुन्छौँ तपाईँले लोभ गर्दा गर्दा मार्केट के भइरहेको थाहा चाहिँ हुँदैन बिएचडिसीको कन्डिसनमा पनि लगभग त्यस्तै छ वर्षक 380 समथिङ छ 380मा चाहिँ सेलै गरिदिनुहोस् भन्छु म चाहिँ सेलै गर्दा राम्रो हो कि जस्तो चाहिँ लाग्छ मलाई 380 चाहिँ म भए चाहिँ बेचिदिन्थेँ अब तपाईँको के गर्ने हो त तपाईँको आइपिओ अब त तपाईँलाई भर पर्ने हुन्छ 372 बाइङ होल्ड कि सेल 372 बाइङ छ भनेपछि अब रिस्क लिनुभएको रहेछ अब तपाईँलाई प्रफिट हुँदैन सो भर्सक अब होल्डै गर्नु भन्छु म चाहिँ अब यस्तो कम्पनीहरू भर्सक 372 त अरूतिरै हालेको भए अहिले राम्रो प्रफिट कमाइसकिन्थ्यो कि भन्ने जहाँसम्म लाग्छ एचडिएसपिसी किन्न आज कारोबार नभएको भन्नुभएको छ एचडिएसपिसीको कारोबार भएको छैन त यसको के सायद राइट सेयरको लागि कि सब समथिङ 50 के भएर चाहिँ नभएको होला त्यो हेर्नै पर्ने हुन्छ एनआरआइसीको हेर्ने भने चाहिँ लगभग पनि तपाईँको चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ 160 क्रस गर है अलिकति अब चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है हामीले लगभग एउटा 2200 जाला कि भन्ने एउटा प्रेडिक्सन चाहिँ छ अब लोएस्टमा उठाउनु चाहिँ पऱ्यो तपाईँको कम्पनी कुन चाहिँ कम्पनी मनपर्छ त्यो कम्पनी चाहिँ अलिकति तपाईँले चाहिँ लोएस्टमा उठाएकै राम्रो चाहिँ देखिन्छ एनआरआइसी अहिले घट्ने क्रम जारी नै छ अलिकति घट्ने दिनु न एनआरआइसीमा चाहिँ भर्सक लगभग पनि एउटा स्टप लस लाउन खोजिरहेको चाहिँ देखिन्छ मान्छेहरू चाहिँ एउटा एनआरआइसीमा चाहिँ सो अलिकति हेर्नै पर्छ अब पालो हुन्छ सर ब्रो एनएचपिसी के भएको छिटो हेरौँ त भन्नुभएको छ एनएचपिसी के भएको छ र त्यस्तो किन एनएचपिसी लगभग माथि गइरहेको थियो अहिले हाइड्रो सेक्टरमा चाहिँ अलिकति कम आइदिइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ त्यति साह्रो आत्ति नै पर्छ जस्तो चाहिँ लाग्दैन यो कम्पनीमा चाहिँ सो ठिकै छ अहिले लगभग सपोर्टकै एरियामा छ R1 छ लगभग पनि सपोर्टकै एरियामा छ तर त्यो अहिले चाहिँ सपोर्टको एरियामा त्यसलाई चाहिँ सपोर्ट मान्यो रेसिस्टेन्स चाहिँ रेसिस्टेन्स हो त्यसलाई ब्रेक गरिरहेको चाहिँ तत्कालीन देखिँदैन दाई एनटिसी त 975 पुगिसकेको त पुग्छ मार्केट बढिरहेको छ डेफिनेटली पुग्छ है जियोएफएल कतिसम्म पुग्ला दाजु भन्नुभएको छ एकेपिएल सर एक जियोएफएलको हेर्ने भने जियोएफएलको चाहिँ हेर्ने नै हो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मजाले गइरहेछ हाई गइरहेछ यसलाई चाहिँ अरू सेक्टरबाटै हेर्नुपर्ने हुन्छ लगभग पनि तपाईँको रेसिस्टेन्सतिरै हो लगभग पुग्ने हो अब अर्को हेर्ने भने हाइप हेर्ने भनेको लगभग 740 चाहिँ अथवा 735 चाहिँ हेर्न सकिन्छ है त्यसरी हेर्नुपर्छ अब 60-61 पुगेपछि चाहिँ मार्केटले चाहिँ हेरौँ अब 5 मिनटको क्यान्डलमा चाहिँ लगभग यहाँ पुगेपछि अस्ति पनि मार्केट चाहिँ डाउन गएको अवस्था थियो कता कता आइसकेले चाहिँ हेर्न सकिन्छ यहाँ पुगेपछि चाहिँ मार्केटले चाहिँ थरी गिरावट चाहिँ आएको छ त्यो नहेरे चाहिँ हामीले के गर्नैपर्छ लाग्दैन प्रफिट छु भन्नुभयो भने त डेफिनेटली रेसिस्टेन्टमा छ भने त अभियसली मार्केटले चाहिँ थोरै एउटा पोजिटिभ चाहिँ गएको छ कता कता त्यसले तपाईँले चाहिँ अब यो चार्ट हेर्नु होला तपाईँको आफूले पनि चार्ट गर्नु होला र मेरो कुराहरू पनि अलिकति ध्यान दिनु होला मार्केटमा चाहिँ के भइरहेछ त्यो कुराहरू चाहिँ अलिकति एनालाइसिस गर्नै पर्ने हुन्छ प्रफिटमा छु भन्नुभयो चाहिँ एचडिएसपी कारोबार किन बन्द भएको भन्नुभयो सर सत्तो थाहा भएन है राइट सेयरको चाहिँ लगभग कति 75% कि कति समथिङ चाहिँ सुनेको हो सो न आफूसँग नभएर त्यो हेर्नै पर्छ एचआइडिसिएल उठाउँदा हुन्छ भन्नुभएको छ एचआइडिसिएल हेर्ने नै हो भने चाहिँ लगभग पनि एचआइडिसिएलमा विभिन्न इन्डिकेटर्सहरूबाट हेर्नुपर्छ अब तपाईँहरूले त्यत्रो गरेको चाहिँ अहिले मैले लाइभ भनिदिनुपर्ने हुन्छ यसलाई यिनीहरूलाई चाहिँ त्यही भएर मलाई अलिकति डिसिजन दिनलाई पनि अलिकति हुन्छ तपाईँहरू रिस्कमा अब मैले भने त तपाईँलाई चाहिँ रिस्कमा एचआइडिसिएल चाहिँ अझै घटे चाहिँ राम्रो हुन्थ्यो कि भन्दा चाहिँ अहिले चाहिँ घटिरहेको छ कता कता चाहिँ विभिन्न यसको चाहिँ हल्ला छ अब कतिको सत्यता हो त्यो हल्लामा अब त्यो अलिकति जानकारी अब मलाई भएन होइन यस्तो त्यसको बारेमा चाहिँ अब हल्ला छ तपाईँको चाहिँ फेरि मर्जमा जाने नजाने होइन यस्तो कम्पनीहरू भर्सक मर्जमा जाने सम्भावना उच्च चाहिँ रहेको चाहिँ छ सो साइनको 365 किनेको सर टार्गेट कति राखिदिनु होला भनिदिनुहोस् न भन्नुभएको छ साइन हेर्ने भने चाहिँ तपाईँको चाहिँ लगभग पनि साइनको हेर्ने भने त अब टार्गेट भनेको तपाईँको त 360-365 हेर्नु न लगभग 65 हेर्नु त्यसमा चाहिँ थोरै अनि 10 माइनस गरिदिनु न स्टप लसमा चाहिँ एनआरआइसीको बाइकको लागि कस्तो छ भन्नुभएको छ ठिकठाकै छ अब अहिले हेर्ने भने रिस्कमा चाहिँ रहेको छ मैले अब एक्ज्याक्टली किन्नु भनेर चाहिँ भन्न सकिन्छ सपोर्टमा आएर चाहिँ एउटा राम्रो उच्च चाहिँ भएको छ कि जस्तो चाहिँ देखाइरहेछ तपाईँको 880 टार्गेट चाहिँ राख्न सेट गर्नुहुन्छ यदि घटेछ भने अथवा मार्केटले चाहिँ अझै तल आएछ भने स्टप लस भनेको चाहिँ तपाईँको 820 राख्नु न एउटा स्टप लस चाहिँ 820 राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ
एनटिसीको के गर्ने भन्नुहुन्छ कहाँ छ अब तिमीलाई मैले अब यहाँ अहिले मैले फ्याट अब अहिले आएर चाहिँ यो गर्ने भनेर चाहिँ अलिकति भन्न गाह्रो हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो ग्रुप चाहिँ जोइन गर्नुपर्ने हुन्छ ग्रुपमा चाहिँ अगाडि नै सोध्नुपर्ने हुन्छ यस्तो कुराहरू अब तिमीलाई मैले फ्याट अहिले यहाँ लाइफमा चाहिँ भन्न अलिकति मिल्दैन भने तिमीलाई होइन सो ब्रो अपी त कति पुग्ला भन्नुभएको छ अपी त ठिकै छ मलाई चाहिँ मजाकै छ अपी चाहिँ मैले पनि कता कता चाहिँ एउटा वाच लिस्टमा चाहिँ राखिरहेकै छु यो कम्पनी चाहिँ अझै अलिकति घट्न दियो घटे चाहिँ अलिकति राम्रो होला रेसिस्टेन्ट हेर्ने भने चाहिँ त्यही हो सिम्पल 280 फाइदा राख्ने हो अब कति कममा आउँछ उठाएर चाहिँ अलिकति क्यालकुलेट गर्नु न अपीकोलाई चाहिँ मैले तत्कालीन त्यही भने 270 किनेको अपी भोलि खत्तम आउँछ कि क्या हो ब्रो टार्गेट कति हो स्टप लस लगभग टार्गेटको एरियामै छ सरी हो लगभग पनि हेर्ने भने मेरो चाहिँ टार्गेट भनेको 280 चाहिँ रहेको छ योभन्दा चाहिँ म धेरै टार्गेट राख्न सक्दिनँ यस्तो खालको कम्पनीलाई सर नबिलको बुक क्लोज डेट कहिले हो भन्नुभएको छ सो शुभ सर हेर्नै पर्छ है त यता गएर चाहिँ अब त्यहाँ हेर्नै पर्ने हुन्छ डेट अहिले मैले लाइभमा छु त्यही भएर अलिकति शुभ सर नेक्स्ट टाइम फ्री भएको बेलामा अथवा म बेलुका लाइभ आएको बेलामा आउनु न सर अलिकति कुरा गरौँला रमेन सर रावण सर राज सर हुर्क भन्नु बिएसडिसीको भन्नुभएको छ बिएसडिसीको भर्सक म चाहिँ सिएलतिरै ध्यान दिन्थेँ लगभग मैले चाहिँ यो कम्पनी अब अलिकति म रिक्स सेल राख्न सक्दिनँ धेरै दुःख दिन्छ यस्ता कम्पनीले हाइड्रो कम्पनीहरू चाहिँ अलिकति म पनि हेरिरहेको छु अझै सस्तोमा आइदिएछ भने उठाउँछु अघि 380 समथिङमा कारोबार भइरहेको थियो अथवा 375 होइन 380 कारोबार भइरहेको थियो त्यतिखेर म चाहिँ भएपछि सेल गरिदिन्थेँ सर अब फेरि हेर्नु न मार्केटमा 81 हाइप जानु भनेको राम्रो पनि होइन क्या मार्केटमा चाहिँ कता कता तपाईँको चाहिँ कम्पनी हेर्ने भने चाहिँ कति बजेछ 16 मात्रै भइरहेछ 16 यस्तो फक्चुट यस्तो भोलाटाइल देखिनु अथवा बाइङ प्रेसरले चाहिँ यस्तो ठेल्नु भनेको चाहिँ कता कता हार्मफुल चाहिँ रहेको छ अथवा मैले भनिसकेको छ 30-35 एउटा एन्ट्री लिन चाहिँ सक्नुहुन्छ कम्पनी चाहिँ राम्रो चुज गर्नु होला कम्पनीमै भर पर्छ तपाईँको चाहिँ बिएचडिसी बेच्दिउँ त सर आइपिओ कि 400+ होल्ड भन्नुभएको छ अब बिएचडिसी त मलाई त अब 400 राख्न सक्नुहुन्छ डेफिनेटली जान सक्छ त्यो चाहिँ अब तपाईँको चाहिँ अब बायर्सहरू अथवा कसरी चाहिँ रणनीति अप्नाउँछन् अथवा कसले चाहिँ उठाइरहेको छन् कुन ब्रोकरले चाहिँ उठाइरहेको छ त्यो ब्रोकरले चाहिँ कुन रणनीति अप्नाएर उसले चाहिँ कतिमा उसको हेर्नुहोस् कतिमा चाहिँ एभरेज बाइङ चाहिँ कतिमा रहेको छ त्यो हेर्नुहोस् र त्योभन्दा उसले चाहिँ कति प्रफिटमा चाहिँ सेल गरिरहेको छ भनेर चाहिँ अलिकति क्यालकुलेट गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब तपाईँलाई तपाईँकै जिम्मा भइरहेछ एकेजेसिएल भनेर चाहिँ भन्नुभएको छ ठिकै छ एकेजेसिएलको लगभग मैले अब के भन्नै पर्छ जस्तो लाग्दैन आज चाहिँ अलिकति हाइप चाहिँ गइदिएको छ एकेजेसिएल अलरेडी मैले चाहिँ उठाएर पनि अब बेचिसकेको अवस्था छ यो कम्पनी चाहिँ बेचेर पनि म चाहिँ अहिले फेरि अरूमा चाहिँ रिएन्ट्री हान्ने सोचमा चाहिँ छु एकेजेसिएल अहिले हाइप चाहिँ हाइपमै छ मजाको माथि छ कता कता रिस्क लिन मन छैन अथवा मार्केटले चाहिँ कता कता धोका दिन्छ जस्तो लाग्छ भने डेफिनेटली अहिलेको प्राइसमा बेच्नुभयो भने पनि त्यति नराम्रो चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ त्यही कम्पनी अझै सस्तोमा चाहिँ पाउनुहुन्छ कि जस्तो चाहिँ लाग्छ सो के भन्नुभएको छ एकेजेपिएलको त राइट र हल्ला छ त हौ 2-3 सर्किट खाएर बेच्नुपर्छ ठिक छ लगभग अहिले हाइड्रो सेक्टरहरू प्रायः सबै छ यस्तो हो आएको चाहिँ आएको भन्दा पनि तपाईँको चाहिँ अब हुनु न एउटा प्रस्ताव चाहिँ राखेको भन्नुपर्छ तपाईँको चाहिँ जस्तै अब ओहो छोरी माग्न आयो भन्दैमा अब छोराले चाहिँ कुनै केटी माग्न गयो भन्दैमा बिहे हुन्छ भन्ने चाहिँ छैन पक्कै पनि होइन एप्रुभ हुनु पऱ्यो नि त परिवारहरू राजी हुनुपर्छ अहिले चाहिँ माग्न गयो है अब बिहे हुन्छ भनेर चाहिँ अब अहिलेदेखि नै अब अलिकति बुझ्नुभयो होला जेबिबिएलको भन्नुभएको छ जेबिबिएल मेरो मैले जेबिबिएललाई त्यति साह्रो अब मैले के भन्दै भनिनँ मैले चाहिँ कता कता चाहिँ अलिकति हेर्ने भने चाहिँ भएकै छ अब हेर्ने भने ठिकै छ जेबिबिएल नराम्रो प्राइस चाहिँ अब होइन त्यो चाहिँ बुझ्नु पऱ्यो अब रिक्स लिनेहरूलाई डेफिनेटली मैले अलरेडी भन्दै आएको छु म ग्रुप्सको मेम्बर्सहरूलाई त अलरेडी थाहा छ होला सायद सो ओडिडी लटमा सेयर बाई गर्न ओडिडी लटमा राख्नुपर्छ हो हजुर एकदमै कमको लागि चाहिँ है अलिकति हेरेर त्यो चाहिँ भर्छ पार्टनरहरूले चाहिँ अलिकति गर्दा हुन्छ नत्र हालिदिनु न कति छ सो प्रमेश जिआइएचको कस्तो छ भन्नु ठिकै छ त्यति अब जिएलएचको हेर्ने नै हो भने जिएलएचको हेर्ने नै भने अहिले तत्कालीन चाहिँ कता कता चाहिँ अस्तिको 2 चाहिँ रेगुलर डाउन भएर चाहिँ कता कता मार्केट चाहिँ फेरि 318 आउँला कि भनिरहेको थियो होइन 318 चाहिँ फेरि एउटा हाइप चाहिँ गइदिएको छ अथवा मार्केट चाहिँ नझर्ने क्रम चाहिँ गइरहेको छ लगभग 2150 आइसकेको चाहिँ छ मार्केट हेर्ने भने अब 2150 चाहिँ कहाँसम्म चाहिँ तल आउँछ भनेर चाहिँ थोरै हेर्नुपर्छ अथवा वाच चाहिँ गर्नैपर्छ हामीले 15 लगभग यो फेज देखाइरहेछ भने हाम्रो 5 चाहिँ कुन फेज देखाइरहेछ भन्दाखेरि चाहिँ लगभग 5 चाहिँ थोरै एउटा चाहिँ यहाँबाट चाहिँ रिमुभ गर्न चाहिँ खोजिरहेछ यसमा सिनियरीमा हेर्ने मान्छे कता कता एउटा डर चाहिँ भएको थियो मार्केटमा चाहिँ कता कता पोजिटिभ छ मैले विभिन्न इन्डिकेटर्सहरूबाट बताइदिएको छु मैले चाहिँ वास्तवमा तपाईँको कम्पनीभन्दा पनि मैले चाहिँ मार्केटलाई चाहिँ बढी प्राथमिकता चाहिँ दिइरहेको छु
Udah, ठीक छ गयो सर आज करेक्सन किया बायस धेरै छैन आज भन्नुभएको छ यूएनएचपीएल भन्नुभएको छ यूएनएचपीएल को हेर्ने हो भने चाहिँ तपाईको चाहिँ लब पनि यूएनएचपीएल को चाहिँ कस्तो रहेको छ भन्दाखेरि ठीक छ नॉट ब्याड भन्न आज चाहिँ भक्स भखर भखर अहिले चाहिँ ओजलमा छ अलिकति मार्केटमा हेर्न सक्नुहुन्छ अलिकति यूएनएचपीएल मा चाहिँ एन्ट्री भन्दा पनि अलिकति ध्यान दिनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ पैसा कलेक्टमा आउँछ हो भन्नुभएको छ सेल्स पैसा गरे गरेपछि बैंकमा हालिदिन्छ मेरो चाहिँ अब कसैको मैले कलेक्टरलबाट त्यति सारा गर्दिन सो मलाई चाहिँ बैंक यो मलाई मेरो चाहिँ खातामै आउँछ है सो सर शिवम र एनएसपीसी भन्नु न भन्नुभएको छ भन्नै पर्दैन मैले चाहिँ लब पनि शिवमलाई चाहिँ भन्न परेर एनएसपीसी को हेर्ने भने चाहिँ तपाईको चाहिँ अब हाइड्रो सेक्टरमा भनौं न अलि हाइड्रो सेक्टर चाहिँ अलिकति कम आको देखेर चाहिँ अलिकति आतिनो नै भएको छ कता मार्केट तलै जान्छ कि के भन्नुभएको छ हाइप आको थियो अस्ति नै अब थोरै अहिले हाइड्रो सेक्टर चाहिँ अलिकति फितल भइराछ एक दुईटा कम्पनीहरुले चाहिँ राम्रो प्रदर्शन चाहिँ गरिराछ त्यो चाहिँ हेर्नै पर्छ है तपाईलाई चाहिँ एसडीएल कस्तो छ सर भनेर चाहिँ अपरको हेर्दिनुस् न सर भनेर चाहिँ हाम्रो भन्नुभएको छ अपर को हेर्ने हो भने चाहिँ मलाई चाहिँ अपर मा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि ठीकै छ नॉट ब्याड भन्न चाहे तर अपर को रेट भनेको त अलरेडी मैले भनिसकेको छु तपाईले लगभग तपाईले त मलाई अपर को पहिले नै सोध्नु भएको थियो होला यो सेक्टर तिर बेच्नु पर्छ अथवा तपाई हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने चाहिँ डेफिनेटली मैले चाहिँ तपाईलाई चाहिँ यतिखेर चाहिँ बेच्दिनु अथवा रिस्क नलिनु नै भन्थे होला जहाँसम्म लाग्छ अब अहिले मिडर रेन्ज छ अस्ति बेच्न पाउनु भएन भने अब त्यो तपाईकै फल्ट हो जस्तो लाग्छ मलाई चाहिँ एचडीएल कस्तो लाग्छ एनएफएस को भन्नु 450 मा किनेको भनेर चाहिँ भन्नुभएको छ एनएफएस मा हेर्ने भने चाहिँ अब ठीकै छ अब यसलाई मैले त्यति सारो डिस्क्राइब चाहिँ गरिन कता कता आज चाहिँ डाउन छ जस्तो लाग्छ अब 450 मा चाहिँ बाई छ भन्दैमा अब 450 वेट गर्ने होइन के कहिलेकाहीँ चाहिँ रिस्क लिनु चाहिँ पर्ने हुन्छ कहिलेकाहीँ चाहिँ फल्ट हुन सक्छ जस्तै मैले नि मेरै फेसमा हेर्ने भने पनि अस्ति लोक हामीले त एउटा प्रॉफिट बुक गरेर निस्किएको छौं नि त हामीले त अहिले मार्केट बढे पनि हामीलाई फाइदा छैन घटे भने पनि फाइदा छैन हैन घट्यो भने चाहिँ अझै राम्रो चाहिँ हुन्थ्यो कि भन्ने एउटा आशय छ कतै एउटा न्यूट्रलमा आएपछि हामीले चाहिँ मार्केटलाई चाहिँ एउटा फेरि समात्नु चाहिँ पर्ने छ के गाडीहरू गइरहेछ अब कुन गाडीमा चढ्ने भन्नेमा चाहिँ हामीहरूले 3-4 वटा गाडी हेरिरहेको छौं अहिले हेर्ने भने चाहिँ 3-4 वटा गाडी हेरिरहेछु कुन गाडीमा चाहिँ हामीले भनेको हाम्रो हामीले भनेको ठाउँमा चाहिँ पुगाउँछ त त्यो गाडीमा चढ्नको लागि चाहिँ हामी रेडी छौं है त्यति मात्रै हो अहिले हेर्ने भने चाहिँ छैन मसँग पनि कुनै अहिले चाहिँ कम्पनीहरु चाहिँ रहेको चाहिँ छैन कता कता हामी चाहिँ निस्किसकेको छौं गाडीबाट चाहिँ उत्रिसकेको छौं हैन हामी चाहिँ एउटा बीच बाटामा छौं के अब त्यो गाडी चाहिँ कता जान्छ अब हाम्रो मञ्जिल भनेको चाहिँ भर्सक तलै आइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले चाहिँ भर्सक रोजिराखेको छौँ मैले अथवा मेरो ग्रुपको मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले न्यू एन्ट्रीको लागि चाहिँ डेफिनेटली थोरै त बाई गर्नुहुन्छ किनकि रिस्क त गर्नै पर्ने पैसा हुनेले तर हामी जस्तो अलिकति कम पैसा भएको मान्छेहरूले अथवा यस्तो गर्ने हो भने चाहिँ मार्केटमा अहिले दोधार भनौँ एउटा 50-50 को चान्स चाहिँ रहेको छ त्यसको लागि चाहिँ मार्केटमा चाहिँ अलिकति मजाले हेर्नु चाहिँ पर्ने हुन्छ डेक बाई है अलिकति वेट गरौँ न अहिले बाहिर र लगभग सेलर चाहिँ लगभग सेल उस्तै अवस्थामा चाहिँ रहेको छ एनएफएसको चाहिँ हेरिदिनु भन्नुभएको छ एनएफएसमा अलिकति घट्ने सम्भावना चाहिँ देखिरहेछ अलिकति हेर्नु न वेट गर्नुपर्छ यस्तो कम्पनीहरूमा चाहिँ भर्सक वेट गरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ एचडिएल ठिकै छ है एचडिएल त्यति नराम्रो चाहिँ लाग्दैन मलाई चाहिँ एचडिएलमा हेर्ने भने चाहिँ कता कता चाहिँ मलाई चाहिँ खुसी नै लाग्छ यो कम्पनी चाहिँ अब चाहिँ आएछ भने चाहिँ एउटा 3500 चाहिँ बरु एन्ट्री गर्छु कि भन्ने सानो एउटा सोच चाहिँ बनाइएको छ सर दोधी खोलाको बारेमा भन्नुभएको छ दोधी खोलाको बारेमा अब मैले त्यति साह्रो एक्सप्लेन गर्नै पर्छ जस्तो लाग्दैन एसएसपिसी एसएसपिसीलाई हेर्ने भने चाहिँ कता कता चाहिँ आज चाहिँ अलिकति यसको चाहिँ अलिकति डाउनमा जाला कि भन्ने चाहिँ कता कता नेगेटिभ चाहिँ बनिरहेको चाहिँ छ 2151 लगभग मार्केटमा हेर्ने भने 5150 लगभग 5051देखि फेरि एउटा फर्किएला कि भन्ने चाहिँ देखायो मार्केटमा थोरै मार्केटमै गरौँ मार्केटमा भर्सक पोजिटिभ चाहिँ एउटा पोजिटिभ सेन्स चाहिँ बनिरहेको छ मार्केटमा कता कता मार्केटले चाहिँ अझै पनि पोजिटिभ हुने सम्भावना चाहिँ देखाउनै खोजिरहेको छ अब विभिन्न इन्डिकेटर्सहरू हेर्ने भने चाहिँ भर्सक एउटा टु मचै छ क्या जस्तै डेको हेर्ने भने चाहिँ लगभग तपाईँको चाहिँ इएमए हेर्ने हो भने पनि तपाईँको चाहिँ इएमए भयो तपाईँको होइन इएमए बोलिन्जर ब्यान्ड र तपाईँको चाहिँ स्ट्रच आर एमएसिडी हेर्ने भने चाहिँ कता कता अलिकति फराकिलो छ है फराकिलो चाहिँ भएको छ तत्कालीन चाहिँ त्यही भएर चाहिँ अलिकति रिस्क चाहिँ कमै लिउँ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ अलिकति मलाई चाहिँ गाह्रो लाग्छ अहिले तत्कालीन तपाईँहरू आफ्नो विचारमै चाहिँ छ पक्कै पनि होइन सो के भन्नुभएको छ एमएल पुगेछ सर न्यू एन्ट्रीको लागि ठिक होला सर भन्नुभएको छ न्यू एन्ट्रीको लागि त रिस्कै लिनुपर्ने हुन्छ सर अझ रिस्क लिनुहोस् अलिकति कम आएको बेलामा चाहिँ रिस्क लिनुपर्ने हुन्छ ठिकै छ त हामीले वेट गरौँ न अलिकति वेट गरौँ मार्केटमा अनि थापिहालिन्छ भोलि अहिले नै छिटै किन्यौँ भने चाहिँ हरे बेकारमा चाहिँ
अलिकति गर्दा हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ कता कता चाहिँ एउटा डर चाहिँ हुन्छ डर नहुने चाहिँ होइन कता कता चाहिँ अहिले मार्केटमा चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ डर फाइदा हुन सक्छ जस्तो लाग्छ त्यही कारणले चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ वरुणको सर एनएसपिसी हेरिदिनु प्लिज भन्नुभएको छ एनएसपिसी डिभिडेन्डको के भन्नुभएको छ अब त्यो हेर्नुपर्छ अब अलिकति विचार सन्तोष सर अब त्यो डिभिडेन्ड क्यालकुलेट गर्नुपर्ने हुन्छ अब कहिले कहिले काहीँ बोनस खाँदै राम्रो हुन्छ अथवा टाइम लङ टर्मको पिरियड गर्ने हो भने ठिकै हुन्छ पछि त्यो पैसा त्यहाँबाट झिक्नु भयो भने पनि त्यो पैसा त अब एउटा राइट टाइममा त चुज गर्नुपर्ने हुन्छ नि त्यतिखेर गाह्रो पर्न सक्छ अथवा तपाईँको चाहिँ मिस्टेक क्यालकुलेट मिस्टेक भयो भने चाहिँ त्यसमा चाहिँ अलिकति धोका हुनसक्छ जस्तो लाग्छ एनएसपिसी भन्नुभएर छ एनएसपिसीको अब मैले के भन्नु अहिले मार्केटले चाहिँ थोरै फितलो चाहिँ फियर चाहिँ देखाइरहेको छ अघि तत्कालले भने एउटा रेसिस्टेन्समा 270 चाहिँ आयो भने चाहिँ बेटर अलिकति विचार चाहिँ गर्नुहुन्छ 270 राखेर चाहिँ 290 चाहिँ टार्गेट राख्नुहुन्छ 70-80-90 अब 20 रुपियाँको चाहिँ टार्गेट सेट गर्न सकिन्छ यस्तो कम्पनीहरूमा सो सिआइटीको हेर्ने भने चाहिँ कस्तो छ भन्दाखेरि सिआइटीको लभ पनि अब भने त अस्ति गोइङ द भद्रेश्वर भन्नुभएको छैन नि त यो त नि 31 भने सिआइटीको हेर्ने भने अब यस्तोमा अलिकति अब विचार गर्नु होला महँगो कम्पनी हो डेफिनेटली रेसिस्टेन्ट 3 छुटेको छ कता कता मार्केटले चाहिँ एउटा रेसिस्टेन्ट वरिपरि नै भइरहेछ घरसको मार्केटमा चाहिँ पोजिटिभ चाहिँ बन्ला कि भन्ने चाहिँ भएको छ किनकि यहाँबाट चाहिँ एउटा फोरो एकछिन हेरौँ न 12-12.5 हेरौँ के गर्छ मार्केटले अनि त्यसपछि चाहिँ आजको लोएस्टमा उठाउने नै हो भने चाहिँ आज लोएस्ट एउटा मौका चाहिँ दिन्छ डेफिनेटली मौका चाहिँ दिन्छ त्यो मौका चाहिँ कहाँ हो आफूले चिन्नु चाहिँ पर्यो है कम्पनीहरूले चाहिँ आफ्नो मौका दिन्छ आज मैले कुन कम्पनी हेर्ने भनेर चाहिँ भनिरहेको हुन्छु त्यो कम्पनीमा चाहिँ अलिकति हेरौँ न अलिकति लोमा चाहिँ पर्खिनुपर्छ त्यो लोमा त अब मैले तपाईँहरूलाई चाहिँ अब यो लोमा उठाऊ भनेर त मैले भन्न सक्दिनँ त्यो चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ यहाँ त म मार्केट हेरिरहेकै हुन्छु त्यसको लागि चाहिँ तपाईँहरूले नि खुद आफैले चाहिँ अब एनालाइसिस गर्नै पर्ने हुन्छ कति रुपियाँमा चाहिँ उठाउने भनेर चाहिँ लगभग मैले एउटा रेन्ज बताइदिइरहेको हुन्छु त्यो रेन्जको भरिमा आएछ भने ठिकै छ अथवा त्यसमा चाहिँ त्यो रेन्जको जस्तै अब 5-10 रुपियाँ महँगो भएछ भने डेफिनेटली किन्छु भनेर चाहिँ 5 रुपियाँमा चाहिँ घटबेट त्यति नगरौँ कि जस्तो चाहिँ लाग्छ यो म्युचुअल कस्तो छ एडिबल हेरौँ न सर डिभिडेन्ड कति त्यसलाई यो राम्रो छ हौ सर राम सर तपाईँलाई अलरेडी आउँछ भने मलाई जस्तो लाग्छ ठिकै छ त्यति नराम्रो छैन ल अब देला नि सर त्यसले त ल अब 15 समथिङ बेसी नि देला त हेर्नैपर्छ है युएमएचएलको कस्तो छ भन्नुभएको छ मैले आफ्नो कम्पनी पनि हेरिरहेको छु मैले लिन खोजिरहेको छु आज म लगभग एन्ट्री गर्ने सोचमा चाहिँ छु कता कता अलिकति डर चाहिँ छ तर मैले अलिक सस्तै कम्पनीहरू पनि भेटिरहेको छु सस्तो कम्पनी भन्दा पनि अलिकति घटिरहेको कम्पनी चाहिँ मेरो नजरमा चाहिँ रहेको छ अहिले त्यही सेक्टरमा चाहिँ एन्ट्री गर्न खोज्ने चाहिँ खोज्नेवाला अथवा खोज्न चाहिँ गइरहेकै छु त्यही कारणले हेरौँ अब के हुन्छ मैले कम्पनी रोजेको कम्पनी फेरि मार्केट डाउन गरिदियो भने चाहिँ स्टप लस चाहिँ मैले लगाउनै पर्ने हुन्छ बिएचडिसीको के गर्ने भनेर चाहिँ भन्नुभएको छ बिएचडिसीको त लगभग म चाहिँ अब अघि अब बिएचडिसीलाई त मैले अब तत्कालीन के भन्नु र सर यसको चाहिँ अब हल्का सेलिङ र बाइङ प्रेसर उत्तिकै ग्याप आउन चाहिँ थालेको छ अथवा कता कता चाहिँ मार्केटमा चाहिँ उछाल्न चाहिँ सक्छन् क्या यसमा चाहिँ एउटा उछाल्न चाहिँ सकेको चाहिँ हुन्छ नि यो कम्पनी 400 सम्ममा चाहिँ पुऱ्याउँछन् कि बायर सरले जस्तो चाहिँ लाग्छ मलाई नलाग्ने चाहिँ होइन अलिकति वेट गर्नु न कहिलेकाहीँ चाहिँ तपाईँको फेरि बायर्स एकदमै ज्यारो हुन्छ होइन त्यो चाहिँ एकदम फियर गराएर चाहिँ अहिले किनिरहेको चाहिँ देखिन्छ कुन ब्रोकरले उठाइरहेछ त्यो ब्रोकरलाई चाहिँ नोटिस गर्नुपर्छ क्या यस्तो बेलामा चाहिँ कुन ब्रोकरले चाहिँ खेलाउन खोजिरहेछ जस्तै उसले नि अब बायर्स ड्याङ तपाईँको चाहिँ उनीहरूको त टिम मेम्बर हुन्छ नि जस्तै तपाईँ यतिमा राख्नुहोस् म यतिमा राख्छु भनेर उनीहरूले त यता अर्डर प्लेस अथवा मुनिबाट चाहिँ एकदमै प्राइस मेन्टेन गरेको त साइको हाम्रो साइकोलोजिकल क्या जस्तै यहाँ बेच्ने आइपिओ पर्नेहरूलाई चाहिँ धाउ अथवा झुकाउन खोजेको तरिकाले चाहिँ गर्न खोज्छ यस्तो चाहिँ अब तपाईँले चाहिँ अब एनालाइसिस गर्नु पऱ्यो जस्तै कुन ब्रोकरले चाहिँ अलिकति झुलाउन खोजिरहेछ अथवा कुन ब्रोकरले चाहिँ बिएचडिसी चाहिँ उठाइरहेको छ कुन कम्पनीले चाहिँ धेरै उठाइरहेछ यो कम्पनीले चाहिँ कतिमा उठायो म पनि अब उठाउनु पऱ्यो भनेर चाहिँ नयाँ साथीहरूले चाहिँ त्यहाँ हेरेर अथवा त्यस्तो कन्डिसन चाहिँ लगाउनै पर्छ एनआइसिएसिया ब्याड आइडिया भनेर चाहिँ भन्नुभएको छ एनआइसिएसिया भन्नुभएको छ तपाईँले चाहिँ एनआइसिएसियालाई चाहिँ अलिकति
अब एनआईसी एसियाको चाहिँ अहिले तत्कालिन हेर्ने हो भने चाहिँ हैन एनआईसी एसियाको चाहिँ अहिले तत्कालिन चाहिँ हेर्ने अथवा नोटिस गर्ने नि हो भने चाहिँ कता कता पोजिटिभ मा चाहिँ देखिराखेको छ मार्केट कता कता नेगेटिभ आएछ अब बैंकको पालो अथवा बैंकको सेक्टरको पालो भनेर चाहिँ भन्न सकिँदैन मैले चाहिँ अब एनआईसी एसिया उठाउनेलाई चाहिँ नउठाउनु चाहिँ भन्दै भन्दिन पक्कै पनि एकदमै रमाइलो छ एनआईसी एसियामा कहिले हेर्ने भने चाहिँ सिलिङ प्रेसर चाहिँ धेर आइराखेको छ कता कता मार्केटमा तर ठीक छ 710-700 सम्म चाहिँ लिन सक्नुहुन्छ नराम्रो चाहिँ छैन है हेरौँ कुन हाइपमा जान्छ मार्केट आजको लोएस्टमा उठाउन त्यति झन् राम्रो भन्नुभएको छ आरबी एलबी हेरौँ न भनेर चाहिँ सुमन सरले भन्नुभएको छ आरबी एलबीको चाहिँ हेर्ने नै हो भने चाहिँ तपाईँको चाहिँ कस्तो रहेको छ त भन्दाखेरि चाहिँ आरबी एलबीलाई चाहिँ मैले लगभग पनि अरू एलबीको हेर्ने हो भने लगभग पनि अरू एलबीलाई चाहिँ कता कता अहिले चाहिँ अलिकति दुधा नपरेको छ अब मार्केटमा चाहिँ अलिकति गर्नुहुन्छ सो अलिकति विचार गर्नुहोला लगभग थोरै अब तपाईँको चाहिँ हाइस भने चाहिँ लगभग 1300 समथिङ चाहिँ छोला कि भनेर चाहिँ फेरि एउटा आश चाहिँ गर्नुहोला अनि त्यसपछि 1350 गएको रहेछ नि त सर यो त होइन सो विचार गरेर चाहिँ अलिकति गर्नुहोला लगभग त्यतिमा बेच्दा ठिकै हो त्यति नराम्रो छ तेरो भोल्युम एसएफसिएल हेर्नु त गुरु अब भन्नुभएको छ एसएफसिएल कृष्ण सर एसएफसिएलको हेर्ने भने तपाईँको चाहिँ एसएफसिएलमा चाहिँ हेर्ने हो भने चाहिँ अब यो यसलाई चाहिँ अब अहिले तत्कालीन चाहिँ कता कता चाहिँ यसो अलिकति डर भइरहेछ अथवा मार्केटलाई चाहिँ पुरै अब यसलाई चाहिँ हामारै चाहिँ नभनौँ एउटा तपाईँको चाहिँ ह्याङ्गिङ म्यान भन्न नसकिन्छ एउटा अलिक लगभग त्यही फ्याँमा अझै झर्ला कि भन्ने चाहिँ भएको छ तर विक अनुसार हेर्ने भने चाहिँ बायर्सहरूले चाहिँ एकदमै पेलेर चाहिँ माथि उठाएको चाहिँ देखिन्छ यहाँ हेर्ने भने तत्कालीन केही समय अगाडि चाहिँ थोरै एउटा हुन्छ नि एउटा लगभग 60 चाहिँ क्रस गर्न मानिरहेको थिएन तर रेसिस्टेन्टको रूपमा चाहिँ लगभग थोरै मात्रामा लियो क्या तपाईँको चाहिँ लगभग 40 लिएको थियो भने कता कता फेरि एउटा 35 छोला कि भन्ने चाहिँ अवस्था आएको थियो तर मार्केटमा अहिले पोजिटिभै भनौँ न एउटा पोजिटिभै देखाइरहेको छ एक 2200 टार्गेट चाहिँ राखेर चाहिँ तपाईँले चाहिँ लोएस्टमा चाहिँ बाई गर्न सक्नुहुन्छ म चाहिँ त्यही भने अथवा मेरो लाइफ हेर्नेबाट चाहिँ त्यति चाहिँ थाहा पाउनु हो भने ठिकै हो जस्तो चाहिँ लाग्छ कता कता पोजिटिभ हुने सम्भावना चाहिँ तपाईँको अहिले झर्नुभन्दा पनि लगभग हामी 81 पर्खेका मान्छे हौँ अथवा 1135 पर्खिएको छौँ होइन तर अहिले मार्केट चाहिँ गइरहेको छ तर स्टप प्लस लगाएर चाहिँ थोरै रिस्क लिने चाहिँ सकिन्छ अहिले नसकिने चाहिँ होइन अब कुन कम्पनी हो त्यो कम्पनी चुज गर्नुपर्ने त अब तपाईँले चाहिँ चुज गर्नै पर्ने हुन्छ लगभग नगर्ने चाहिँ हुन्छ अब तपाईँलाई चुज गर्न आउँदैन अथवा हामीसँग कारोबार गर्न चाहनुहुन्छ भने त हाम्रो फेसबुक पेज छ त्यहाँ आएर चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है थोरै चार्ज चाहिँ लिन्छौँ हाम्रो किनकि हाम्रो धेरै मेहनत परेको हुन्छ कम्पनी छान्नको लागि त्यही भएर चाहिँ मेहनत भएको कारणले चाहिँ मैले चाहिँ अब यो किन्नुहोस् त्यो किन्नुहोस् भनेर भन्न अलिकति गाह्रो हुन्छ किनकि त्यहाँ मेहनत लागेको हुन्छ धेरै सरहरूले चाहिँ आफ्नो स्ट्रेटजीहरू चाहिँ गरेको हुन्छ सबलाई मैले पैसा पनि दिनुपर्ने हुन्छ उहाँहरूको पेमेन्टहरू चाहिँ दिनुपर्ने हुन्छ त्यही कारणले चाहिँ थोरै चार्ज चाहिँ लागेको छ त्यति महँगो लिँदैनौँ हामी 1 इयर्सको छ ग्रुपमा चाहिँ हालिदिन्छौँ ग्रुपमा त अब साथीहरू एकदमै मजाको हुनुहुन्छ एकदमै रमाइलो गफ पनि गर्नुहुन्छ केही नलेजहरू चाहिँ सिक्ने र सिकाउने चाहिँ अलरेडी भइरहेको हुन्छ त्यो चाहिँ कारणले चाहिँ हेर्न सकिन्छ मार्केटलाई लगभग पनि मैले यो फ्युचरमा चाहिँ लगभग यहाँ राखेँ ल अब यहाँबाट माने हारालाई मान्दै एउटा यो बना यो सेक्टर बनाएको थियो कस्तो लगभग यो 5 रहेछ नि ल ठिकै छ 5 चाहिँ लगभग यति भइदिएछ ल ठिकै छ त्यहाँ हेरौँ ल सो 11:30 भइरहेको छ हामी लगभग 30 समथिङ मात्रै छ रहेको छ सो अलिकति हेर्नुपर्छ र आज आइपिओ कुनै रिजल्ट आएको छ आइपिओ रिजल्ट आएको हो सर त्यो हेर्नुपर्छ है मैले आइपिओ भर्नै छोडिदिएको छु लगभग थोरै मात्रामा भरेको छ आज पहिले त्यस्तो पहिलेको जस्तो चाहिँ आइपिओमा त्यति साह्रो क्रेजिनेस चाहिँ देखिएको चाहिँ छैन अथवा क्रेजी चाहिँ गरेको छैन सो डेफिनेटली एक दुईवटा कम्पनी चाहिँ लिन खोजिरहेको छु सरी अलिकति म लाइभतिर अलिकति ध्यान दिँदिनँ होला अहिले होइन हेर्नुहुन्छ सर के भन्नुभएको छ अनि शिवमको भन्नुभएको छ ठिकै छ है अब
मैले अब त्यति साह्रो अब अहिले तपाईलाई चाहिँ अब मैले त्यस्तो अहिले मार्केटको अनुसार चाहिँ कता कता चाहिँ अलिक बढो भन्दैमा अब तपाईलाई चाहिँ किनिहाल्नु भनेर चाहिँ हुँदैन भने त एउटा 850 को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ अथवा 870 तिर चाहिँ टार्गेट लिएर चाहिँ 800 नट ब्याड प्राइस हो भन्न चाहे तर अब एमएसडी मा पनि विभिन्न अब एलाई अब मैले इन्डिकेटर्स मा देखाए अथवा तपाईलाई चाहिँ मैले चाहिँ यहीबाट लु देखाइदिए लु अब यहाँ तपाईलाई चाहिँ अब धेरै साथीहरुको लगभग यो सेक्टर मा चाहिँ जिज्ञासा भएको छ फन्डामेन्टल त्यति राम्रो अब बोनसै खान्छु के भन्ने चाहिँ हैन तर तपाईको चाहिँ हेर्ने हो भने चाहिँ अब मार्केटलाई लगभग यो माथि अथवा लगभग यो मिड लाइन तिर चाहिँ छुएर चाहिँ मार्केटले चाहिँ माथि गइरहेको देखिन्छ त्यो नजरिया हेर्ने भने एमएससीडी ले चाहिँ अझै तल आउला कि भन्ने चाहिँ देखाइराछ जस्तै मार्केटले चाहिँ अझै तल आउन सक्छ कि भनेर चाहिँ बताइरहेको छ 15 मिनेट भन्दा पनि अब लगभग 30 मिनेट भइसकेको छ 30 मिनेटमा चाहिँ के भनिराछ भन्दाखेरि चाहिँ एउटा लोअर छुइसकेको छ के अथवा तपाईको चाहिँ 790 तिर चाहिँ यसो ध्यान दिने पो हो कि यो कम्पनी यसले चाहिँ ब्रेक आउट गर्ला कि भन्ने चाहिँ भएको छ तपाईको चाहिँ फेरि मजाले ब्रेक आउट गरेछ भने 800 सम्म चाहिँ तत्कालिन जान सक्ने सम्भावना चाहिँ एकदमै छ अबको यात्रा 125 माथिको डेफिनेटली लगभग रेजिस्टेन्ट अघि लगभग सपोर्टमा हेरेर चाहिँ गर्ने हो भने चाहिँ लगभग त्यही भनिरहेको छ थोरै मात्रामा हेरौं एकचोटि फेरि नआउने चाहिँ होइन एउटा 50 तिर आउँछ भने चाहिँ त्यहाँ चाहिँ थोरै एउटा बायरको लाभ तपाईले कुन कम्पनी हेर्नु भएको छ तपाईलाई कुन कम्पनी मन परिरहेको छ त्यो कम्पनी चाहिँ रेडी भन्न चाहिँ सके मैले चाहिँ रेडी गर्नु होला अब म पनि अब किन्नको लागि हेरिरहेकै छु हैन अब मैले पनि अब थोरै कम्पनी चाहिँ अब मैले अलरेडी हाल्नै पर्ने हुन्छ सो म थोरै बाइङको लागि चाहिँ ध्यान दिनु पर्छ जस्तो लाग्छ किनकि मार्केटमा चाहिँ लगभग अबको चाहिँ यात्रा लगभग त्यस्तै देखिरहेछ थोरै रिस्क नलिउँ हुँदैन हामीले चाहिँ रिस्क लिनै पर्छ एउटा 2200 को सम्भावना एकदम उच्च रहेको छ लगभग अब तपाईहरुको अब ठिकै छ है एसडीबीएल को टार्गेट कति हो भन्ने छ जेम्स सर अबको यात्रा लगभग पनि भन्नुभएको छ ल ठिकै छ रामन राज सर अब मैले अब एसडीएसपीसी को बारेमा किन भइराछ हैन त्यही हेर्नै पर्छ है अघि दिन त्यही सोधि राख्नु भएको थियो त्यसको किन हो त बुझ्नु पर्छ एसडीबीएल को टार्गेट भन्नुभएको छ टार्गेट भनेपछि मैले यहाँबाट हेरे एसडीबीएल को टार्गेट लगभग कता कता चाहिँ एउटा ओझली रहेको छ मार्केटमा हेर्ने हो भने चाहिँ तपाईको 370 तिर चाहिँ एउटा राख्न सक्नुहुन्छ प्रॉफिट हुनुहुन्छ भने लगभग अहिले यही सेक्टर को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है अब 505 पुगिसक्यो सबैको कता कर भन्न खोजिरहेको छ थोरै माथि नजाला कि 65 बाट अलि थोरै फेरि तल आउन आडेको छ अब यो लोएस्टमा चाहिँ यति हतार त म गर्दिन अहिले तत्कालिन चाहिँ किन्नको लागि चाहिँ कुनै पनि कम्पनीहरु चाहिँ धेरै साथीहरुले पोजिसन गरिरहेमा छ एलबीबीएल हेरौँ न भन्नुभएको छ अहिले म भ्याल्दिनँ अहिले म अलिकति किन्न खोजिरहेको छु म मार्केट अलिकति हेर्न खोजिरहेको छु सो अलिकति म भ्याइरहेको चाहिँ छैन त्यसको लागि चाहिँ सरी भन्ने त्यसको लागि चाहिँ अब मैले सुरुमा किनिसक्छु अनि त्यसपछि तपाईँहरूलाई मैले सुधान आफूलाई हेर्नुपर्ने हुन्छ यहाँ मैले चाहिँ
ठिकै छ रेसिस्टेन्ट गयो उयोमा छ तपाईको किनकि विकास बैंकहरु अहिले मजले उडिरहेका छन् सेक्टरहरु चाहिँ उडिरहेको कारणले गर्दा त्यति साह्रो चाहिँ डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई तपाईहरुलाई चाहिँ त्यही भन्न चाहे है सुरेन्द्र सर नमस्कार भन्नु भएको छ नमस्कार भन्ने मैले नमस्कार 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 सबै जना साथीहरुलाई चाहिँ एकदमै भनिसकेको छु अहिले मार्केटमा चाहिँ अलिकति हेरेर चाहिँ गरौँला अलिकति एन्ट्री मारौँला भन्न सकेको छ सो हाम्रो फेसबुक पेज छ सबै जना साथीहरुले फेसबुक पेजमा चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला एकदमै मैले यसमा चाहिँ नयाँ नयाँ अपडेटहरु चाहिँ हालिरहेको हुन्छु सो हाम्रो पेज एकदमै लग पनि बुस्ट गर्न सकिरहेको चाहिँ छैन हामीले भर्सक हामी चाहिँ युट्युब आकै साथीहरुलाई चाहिँ एक्ज्याक्टली लाइक सब्स्क्राइब गरेर चाहिँ साथ दिनु होला भनेर चाहिँ लगभग मैले चाहिँ त्यही प्रोभाइड चाहिँ गर्न खोजेको छु सो भर्सक सबै जनालाई चाहिँ लाइक सब्स्क्राइब गरेर चाहिँ साथ दिनु होला भन्न चाहे मैले चाहिँ खोइ त हो लाइभ चाडी हेरिरहेको छैन ठिकै छ है तपाईँहरू चाहिँ हाम्रो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ मैले भनिसकेको छु धेरै साथीहरू चाहिँ अब एकदम नयाँ हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ होइन नयाँ हुन सक्नुहुन्छ भने चाहिँ हाम्रो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ है यदि तपाईँलाई चाहिँ सेयर मार्केट बारेमा खासै थाहा छैन भर्खर भर्खरै सुरु गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुन्छ अब तपाईँको चाहिँ अब पिबोर्डबाट मैले नेप्सेलाई टार्गेट गरेँ अहिले अरू कम्पनीभन्दा पनि मैले नेप्सेलाई हेर्ने विचार गरेँ नेप्सेलाई हेर्नै पर्छ नत्र गाह्रो हुन्छ लगभग अबको यात्रा ठिकै हो एउटा अबको यात्रा एउटा लगभग हाम्रो 2200 यात्रा भनौँ न अबको यात्रा 2200 यात्रा जस्तो लाग्छ मलाई चाहिँ अबको चाहिँ पोजिटिभ हेर्ने भने चाहिँ लगभग पोजिटिभै छ मार्केटमा हेर्ने पोजिटिभ छ र केही कदम चाहिँ थोरै आउँछ होला अलिकति नआउन चाहिँ सकिँदैन मार्केटले चाहिँ अब यसरी चाहिँ अब मजाले गइरहेको छ पोजिटिभ यात्रा गर्छ फेरि केही न केही हल्का थोरै हामीलाई चाहिँ एउटा बाइङको लागि चाहिँ राम्रो कम्पनी देखिन्छ त्यसमा चाहिँ अब आफूले चुज गरेर चाहिँ एउटा राम्रो कम्पनी चाहिँ छान्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ धेरै छन् तपाईँको चाहिँ कुन मनपर्छ अथवा है अलिकति हेरेर विचार गरेर चाहिँ किन्नु होला कता कता पोजिटिभ चाहिँ पोजिटिभै भइरहेछ धेरै कम्पनीहरू अरू कुनै कुनै कम्पनीहरू झरिरहेको पनि छन् होइन सस्ता कम्पनीहरू चाहिँ उठाउने कोसिस चाहिँ गर्नुहोला आज चाहिँ लगभग थोरै भए पनि रिक्स त लिनैपर्ने हुन्छ रिक्स लिनु भएन भने चाहिँ गर्नु पर्छ एमसिडीले पनि हल्का क्रस चाहिँ गरेको छ मा एमसिडीले चाहिँ अलिकति थोरै अलिक ढिलो चाहिँ दिन्छ तर एउटा कन्फर्मेटिभको लागि चाहिँ हेर्ने भने मजाको हुन्छ 5 मिनटमा हेर्ने भने पनि तपाईँको चाहिँ यहाँ क्रस दिइरहेको चाहिँ थियो तपाईँको 2127 क्रस दिइरहेको छ अहिले त पुरै उछालिरहेको छ यो कर्भ हुनेवाला चाहिँ देखाउँदै यसको लागि चाहिँ अब हामी 1 मिनटमा हेर्ने हो भने पनि यहाँ न त यस्तो उडिरहेको छ भनौँ न यस्तो उडिरहेको देखिन्छ जुन हामीले हेर्ने भने 2150 एउटा थोरै अघि लिएर चाहिँ फेरि अब 2150 चाहिँ आएछ कि भनेर चाहिँ एउटा होप चाहिँ गरौँला एनएमबी प्लिज भन्नुभएको छ एनएमबी त ठिकै छ मेरो लागि त बेस्टै छ अलिकति हेर्ने भने ठिकै छ बाई गर्दा भयो जाल्पाको लागि मैले अब हेर्नै पर्ने हुन्छ जाल्पाको लागि थोरै मैले अब अहिले म मार्केटमा छु है अहिले मार्केटमा छु अबको चाहिँ यात्रा 2200 हो कि क्या हो भन्ने चाहिँ अझै कन्फर्मेसन चाहिँ गर्नको लागि चाहिँ थोरै गर्नुहोला थोरै थोरै एन्ट्री मार्दै गर्नुहोला आफ्नो फेभरेट कम्पनी कुन बाई गर्नमा लाग्छ अथवा कुन सस्तो छ ती कम्पनीहरू चाहिँ अभियसली डेफिनेटली किन्न चाहिँ सक्नुहुन्छ 16,000 एनआइसिएसिएललाई अझै मान्छेहरूले चाहिँ एउटा दिइरहेको छैन ठिकै छ कम्पनीमा हेर्ने भने चाहिँ एनआइसिए तर अब केही समय चाहिँ अलिकति तल आउनुपर्ने हो कि अलिकति तल अहिले चाहिँ हुनुपर्ने हो कि भन्ने चाहिँ भएको छ यो 100 ठोकियो भने पनि मार्केटमा चाहिँ गाह्रो चाहिँ पर्छ एउटा 66 एकछिन हेरौँ यहाँ थोरै फियर चाहिँ आउँछ कि जस्तो चाहिँ लाग्छ फेयर आइदियो चाहिँ अलिकति राम्रो होला कि भन्ने चाहिँ मलाई जहाँसम्म लागिरहेको छ फेयर आइदियो भने चाहिँ तपाईँको चाहिँ कता कता चाहिँ मार्केटमा चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ सो विचार गर्नुहोला त्यसमा पुगेपछि अलिकति हतार चाहिँ नगर्नु होला भन्न चाहे त्यति साह्रो हतार गरेर चाहिँ नकिन्नु होला केही समय चाहिँ पर्खेर चाहिँ एउटा लोमा चाहिँ उठाउन सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ आफ्नो कम्पनी हेर्ने भने चाहिँ कुन कम्पनीले चाहिँ ब्रेकआउट गरेर चाहिँ कहाँसम्म गइरहेछ त्यो हेर्नु होला आजको दिनमा चाहिँ लगभग मैले 30 मिनटको अन्दरमै अथवा 30 मिनटको हेरेर चाहिँ गर्न सक्नुहुन्छ अब सपोर्ट र रेसिस्टेन्समा हेर्न चाहिँ सकिन्छ कम्पनीहरू आफ्नो कम्पनीहरू चाहिँ मजाले अब ध्यान चाहिँ दिनै पर्ने हुन्छ कुन कम्पनी किन्न खोज्दै हुनुहुन्छ कुन कम्पनी चाहिँ हात लाउने भनेर चाहिँ
ठीक छ रफ्तार लियो है एउटा 50 सेफ्टी को रफ्तार दिइराछ थोड़े आइडिया चाहिँ हुने भएको थियो अहिले हामी 1 मिनेटको चार्ट प्याटर्न हेरिरहेछ हामी 1 मिनेटमा आरएसआई लगाएको छौ हामी यहाँ लगभग हेरिरहेछ 1 मिनेटकोमा भर्सक प्राय काही देखिदैन 1 मिनेटमा हेर्दैन तर हामीलाई चाहिँ अब हतार छ नि त मार्केटमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ के हुने रहेछ 1 मिनेटको भित्रमा चाहिँ के हुन रहेछ अब चाहिँ के होला भन्ने एकदमै त भन्छ सन्तोष सर कम्पनीहरु कुन कुन छन् सर तपाई एकचोटी हाम्रो ग्रुपमा जोइन हुनु न झन् रमाइलो हुन्छ ग्रुपमा अलरेडी मैले बताइसकेको हुन्छु कुन कुन कम्पनीहरु सस्तो छ त कुन कम्पनीहरु चाहिँ किन्नु पर्छ भनेर चाहिँ अगाडि नै मैले तपाईहरुलाई चाहिँ बताइदिइराखेको चाहिँ हुन्छु त्यसमा चाहिँ तपाईले चाहिँ थोरै चार्ज चाहिँ लाग्छ तपाईले चाहिँ आउनु पर्छ जस्तो छ राम्रो छ सर सर अब त्यही भएर चाहिँ बढिरहेछ ठीकै छ आदर्शको त ठीकै छ है आदर्शको लगभग कति छ आदर्शको हेर्ने भने अहिले कस्तो रहेछ त हेर्ने पर्छ है आदर्शको यो फन्डामेन्टल हेर्ने भने चाहिँ लगभग यो कम्पनीमा त्यति अब सुस्ता चाहिँ छैन भन्नु पर्छ लास्ट ट्रान्ज्याक्सन भन्छ हैन पॉइंट छैन अहिले त छैनै भन्नु पर्छ अहिले त खासै त्यस्तो केही भएकै छैन ल पनि यो कम्पनी अलिक मान्छेहरूले रुचाएको छैन यो कम्पनीमा त्यति अब बिस्तारै पर्छ टाइम लाग्छ यसले अलिकति ओझल पर्छ सुनौँ सानीमा भन्दा पनि अरू सेक्टरहरू मजाको देखिन्छ अथवा मलाई चाहिँ त्यस्तो लाग्छ यत्रो हाई गइदिएको छ मजाले 66 64 अब झर है अब अब कहाँसम्म झर्छ है अब है बायर्सहरूको लागि रेडी फर बाईको लागि यता बाई गर्न मन छ भने 1000 रुपैया लाग्छ तपाईको चाहिँ 1000 रुपैया लाग्छ तपाईको 1 इयर सम्म चाहिँ हुन्छ 1000 रुपैया चाहिँ लाग्छ 1 इयर सम्म चाहिँ हुन्छ सो भर्सक जोइन हुनु भयो भने एकदम रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईले चाहिँ हाम्रो यहाँ थोरै 1000 रुपैया पेमेन्ट गर्नुपर्ने हुन्छ 1 इयर सम्म चाहिँ नो लाइफ ठीक त्यो हेर्ने भने चाहिँ अब लगभग सेक्टर हेर्नु पर्ने हुन्छ मैले चाहिँ त्यही भएर चाहिँ कता कता अलिकति ढिलो भयो जस्तो लाग्छ मलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति म चाहिँ ढिलो भयो कि जस्तो चाहिँ लाग्छ त्यही पनि अब किन्ने अथवा रिस्क लिनेहरूको लागि चाहिँ राम्रो कम्पनीहरू भनिदिएको छु लगभग पनि हेर्न सकिन्छ लगभग 64 63 पुरै हाइप आउँदैछ है यहाँबाट चाहिँ कर भान है अब यो कस्तो इएमएले लगभग अलिकति ढिलो कन्फर्मेसन दियो लगभग बाईको लागि यहाँ दिएको थियो यसले 81 38 बाइदिएको थियो यहाँ आएर चाहिँ अलिकति ओझलमा पारेको छ हेरौँ कतिसम्म चाहिँ दिन्छ है यहाँबाट चाहिँ भर्खर तपाईँको चाहिँ मुभिङ इएमए 5 चाहिँ 5 मुभिङ एभरेजले गर्दा क्रस हानेको छ एउटा डेड क्रस ओभर लगभग पनि हेर्न चाहिँ सकिन्छ सिम्पली हामीले चाहिँ धेरै फर्मुलाहरू छ धेरै छ यहाँबाट हेर्ने भने एमएसिडी आएछ भने भोलि अलिकति यहाँ मजाको आएको देखिन्थ्यो अब 1 मिनेटमा हेरिरहेको छौँ किनकि हामीलाई त अब छिटो छिटो हेर्नु छ नि त हामीलाई चाहिँ के हुन्छ मार्केट घट्छ कि घट्दैन भनेर चाहिँ ठिक हेर्नुपर्ने छ कहाँबाट चाहिँ फेरि एउटा पुल ब्याक अथवा कहाँबाट चाहिँ मार्केटले गर्नु छ भन्ने छ किनकि हामी त ट्रेड गर्नुपर्ने हुन्छ अब अरू काइन्ड चार्टमा पनि हेर्न चाहिँ सकिन्छ नहेर्ने चाहिँ होइन जस्तो लाग्छ यहाँबाट हेर्ने भने फेरि एउटा विक चाहिँ अभाएको छ अब यहाँ चाहिँ के गर्ने भने चाहिँ अबको 5 मिनटमा चाहिँ कतिवटा चाहिँ क्यान्डलहरू चाहिँ फर्म हुन्छ भनेर चाहिँ कहाँसम्म चाहिँ फेरि एउटा चाहिँ भनिन्छ सो त्यहाँ चाहिँ आजको लागि चाहिँ एउटा बाईको लागि चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ जस्तो लाग्छ 7-3 भन्नुभयो चाहिँ लगभग 30 मिनट भनेपछि लगभग क्यान्डल चाहिँ आज बनेको छ अस्ति चाहिँ आएको थियो ठिकै छ नट ब्याड भन्न चाहे रिक्स दिने कम्पनीहरू धेरै छ नराम्रो चाहिँ छैनन् डन्ट एन्टी डेभलपमेन्ट फाइनेन्स हाइड्रो भनेर चाहिँ हाम्रो राजु सरले भन्नुभएको छ अब ठिकै छ बुझ्नेले अब बुझ्नेहरूले अब बुझ्छन् अब नबुझ्नेहरू मैले भन्ने भएन आउने बेला चाहिँ भयो भन्नुभएको छ आउने बेला चाहिँ भयो होइन आइराखेको चाहिँ छ हेर्ने भने यहाँबाट आउन खोजेकै छ हेर्ने भने चाहिँ ल यो क्रस अथवा यहाँबाट चाहिँ मैले 1 मिनटमा गरिनँ अघि चाहिँ मैले लगभग यहीँबाट हेरेँ होइन सो त्यही कारणले गर्दा चाहिँ अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ जस्तो लाग्छ हजुर तपाईँको कति छ कुन दिन आँट्नु भएको कि के किन्ने सोच्नु होइन अनि तपाईँको कोलेट्रलमा 40,000 भन्दा माथि भयो भने मिल्दैन नि त तपाईँको त के अरे तपाईँको एकचोटि के
तपाईले चाहिँ त्यो के रे त्यो ब्रोकर लाई एकचोटी कल गर्नु पर्यो अनि त्यहाँ चाहिँ उले सेटलमेन्ट गर्दिन्छ के उ ब्रोकरले नि गर्दिन्छ एसटीसीको पक्नु ल ल मेरो पनि आइसक्यो ल अब मैले 50,000 को समथिङको किन्न खोजिरहेको छु आज हेरौँ अब एसटीसीको पक्नु ल मसँग कारोबार गर्ने भए चाहिँ अलिकति पर्खिनै पर्यो तपाईँले मैले हेरिरहेको छ कि एसटिसी अहिले अहिले एसटिसी अब नगर्नु अहिले छोडिदिउँ सर अहिले एसटिसीलाई $39,000 ठिकै हो तर मिड रेन्जमा हुन्छ ल ठिकै छ त सर मैले मैले एक दुईवटा किन्न खोजिरहेको छ त्यो म तपाईँलाई लिस्ट पठाइदिन्छु त्यो अलरेडी मैले लिस्ट पठाइसकेको छु त ग्रुपमा हेर्नु त त्यो पक्नु म तपाईँलाई अहिले म लाइभमा छु कि म तपाईँलाई एसएमएस पठाइदिन्छु ल ल ल कि सर ल हजुर हजुर गर्नु न त्यहाँ नहुँदा पनि हुन्छ सर तर त्यो त्यो कम कम चाहिँ गर्नु भएन 100% हुनुपर्छ भन्ने चाहिँ छैन अस्तिदेखि नै तपाईँको त्यही भनिरहेको थियो अरू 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 कम्पनी गर्नु त हो त्यसको लागि चाहिँ त्यही हो त्यसको लागि चाहिँ त्यही प्राइसमा अलिकति उयो छ तपाईँले चाहिँ त्यो पुरै गर्नै पर्ने हुन्छ त्यहाँ कोलेट्रलको चाहिँ है ल ल सर हुन्छ त्यो भनिदिनु ल कुन बाइक गर्नु ल ल ल अलिकति रेसिस्टेन्स हेर्नै पर्ने हुन्छ अहिले मार्केटमा अलिकति हेर्नुपर्छ खेलाडी त उतार्नु पर्ने हो सधैँ बिरालोले मुसो खेलायो 1,00,000 नबिल अहिले त अवस्थाको कि त आउँछ त्यसलाई चाहिँ 10 वर्षको लागि होल्ड गर्दा कस्तो होला सर भन्नुहुन्छ रमेश सर गर्दा हुन्छ वाच नोन लाइफ इन्सुरेन्स नबिलको किन्दा हुन्छ सर भन्नुहुन्छ डन एन्टी डेभलपमेन्ट फाइनेन्स पनि भन्नुभएको छ कुन सेक्टरमा जाने होला तनाव हो त भन्नुभएको छ मलाई पनि तनाव चाहिँ भइरहेछ एक दुईवटा कम्पनीहरू चाहिँ अलिकति मैले अलिकति कता कता चाहिँ मलाई चाहिँ रिक्स लिन मन लागिरहेछ त्यही भएर थोरै मैले चाहिँ अब 20,000 थियो अब मैले थोरै अब 50,000 चाहिँ अब मैले 30,000 चाहिँ थपेँ होइन लगभग म समथिङ 50,000 समथिङको चाहिँ कारोबार गर्ने चाहिँ सोचमा छु अब हेरौँ अब के हुन्छ डेफिनेटली मार्केट चाहिँ एउटा 60 चाहिँ क्रस गर्न मानिरहेको चाहिँ छैन हेर्ने भने चाहिँ कता कता 60 चाहिँ क्रस गरेन भने चाहिँ लगभग यही चाहिँ रहेछ भनेर चाहिँ आजको फेरि अब सपोर्ट लगभग 50 चाहिँ क्रस गर्दैन कि भनेर चाहिँ लगभग हाइप गर्न सकिन्छ कतिवटा चाहिँ एउटा फर्म भन्छ भनेर चाहिँ लगभग 1 मिनटमा हेर्ने भने चाहिँ कहाँसम्म आउँछ हामीले चाहिँ 2100 आइदिएपछि हुन्थ्यो भन्ने चाहिँ सोच बनाएको छ लगभग हामी यसलाई हेर्ने भने होइन एउटा हार्ड लोलाई चाहिँ एचएललाई चाहिँ एउटा चाहिँ क्रस यहाँ चाहिँ छुन्छ कि भन्ने चाहिँ पक्कै भन्नुभएको छ भन्न चाहन्छ मैले अहिले सेयर बेच्दा अनि आएको छ किन के भन्नु छ मैले अहिले सेयर बेच्न अनि अर्को किने गरेँ भने त्यही बेचिएको पैसाले काट्न मिल्दैन मैले किनेको सेयरमा ब्रोकरलाई कि अरू पैसा हाल्नुपर्छ भन्नुभएको छ ठिकै छ त्यो टाइम चाहिँ लाग्छ सर तपाईँको पैसा हाल्न चाहिँ टाइम लाग्छ त्यसो गर्दा हुन्छ त सर जस्तै म त्यसै त गर्छु जस्तै कुनै कम्पनीहरू चाहिँ म यता सेल गरिदिइरहेको हुन्छु त्यो हाइसमा छ भने अर्को मैले बाई गरिदिइरहेको हुन्छु मसँग पैसा भएन भने पनि त्यो पछि म्यानेज गइहाल्छ मिलाउनुहुन्छ तर प्रफिट नचुहनु पऱ्यो है सर सर तपाईँसँग कारोबार गर्नको लागि के गर्नुपर्छ के गर्नै पर्दैन मसँग कारोबार गर्नको लागि चाहिँ थोरै हाम्रो ग्रुपमा चाहिँ जोइन हुनुपर्ने हुन्छ यो पेज छ हाम्रो त्यसमा चाहिँ थोरै चार्ज लाग्छ 1 इयरसम्म चाहिँ हामी हेल्प गर्छौँ तपाईँलाई यो 1 इयर्समा चाहिँ त्यति सस्तोमा लगभग छैन है अहिले नेपालभरिमै छैन भनौँ न नेपालभरिमा लगभग पहिलोचोटि हाम्रो यो सुविधा नेपालभरिमा लगभग पहिलोचोटि यस्तो सुविधा भइरहेको चाहिँ छ लगभग तपाईँले चाहिँ मसँग एउटा लाइभ कारोबार अथवा तपाईँले चाहिँ मसँग प्रश्न सोध्न सक्नुहुन्छ हाम्रो ग्रुप छ दिनको 2 रुपियाँ पर्दो रहेछ तपाईँको चाहिँ क्यालकुलेट गर्ने भने 1 इयरसम्म चाहिँ यति मजाको सुविधा चाहिँ छैन पक्कै पनि हाम्रो सेयर रकेट च्यानलले मात्रै प्रोभाइड गरिरहेको छ हिजो अस्ति हेर्ने भने झन् सस्तो गरिदिइरहेको थियो अहिले इन्क्रिज भइरहेछ किनकि तपाईँहरूलाई थाहा छ त त्यो डिमान्ड र सप्लाईमा त हामी अलरेडी नो कमरा भाइ भन्न सकेँ मैले चाहिँ भर्सक आउनु होला केही कथामा हाम्रो मैले नगरे पनि हाम्रो ग्रुपमा पनि हुनुहुन्छ धेरै साथीहरू हुन्छ उहाँहरूको एकदमै राम्रो एडभाइस मैले जस्तो दिन्छु उहाँहरूले पनि एकदमै राम्रो एडभाइस दिनुहुन्छ एकअर्कालाई चिनेर अझ राम्रो हुन्छ है ठिकै छ त्यसमा तपाईँले चाहिँ वाट्सएप छ वाट्सएपमा चाहिँ कल गर्न सक्नुहुन्छ मलाई चाहिँ कल गरेर चाहिँ
तपाईँले चाहिँ के अरे कल गरेर चाहिँ मलाई सोध्न सक्नुहुन्छ, डिफ्रेन्ट मलाई प्राइभेट सोध्न सक्नुहुन्छ, अथवा म होइन भने पनि त्यही क्वेसन चाहिँ ग्रुपमा सोध्नुहुन्छ, अथवा ग्रुपका साथीहरूलाई थाहा भएको क्वेसनहरू चाहिँ तपाईँलाई गर्नुहुन्छ। हो सर, हो ज्ञान बढाउने भनेको चाहिँ लगभग एउटा ज्ञान आदान प्रदान गर्ने भनेको चाहिँ लगभग त्यसरी नै हो, त्यसरी नै सिक्ने हो है, त्यसरी सिक्न कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। डेफिनेटली सिक्ने र सिकाउने त लगभग छँदैछौँ हामी, त्यसको लागि त नो कम्प्रोमाइज। ल 58 क्रस गरेको छ लगभग, हामीले चाहिँ अब एउटा कता कता चाहिँ एउटा ब्याङ चाहिँ भएको थियो, तर कता कता चाहिँ अब ब्रेक गर्छ कि गर्दैन त भन्ने एउटा सानो निहाल्नु चाहिँ पर्ने हुन्छ हामीहरूले। लगभग मार्केटमा हेर्ने भने यहाँ एउटा मुभिङ तपाईँको चाहिँ इएमआई हेर्ने भने चाहिँ लगभग यो सेक्टर चाहिँ अलिकति क्रस हान्यो भने चाहिँ फेरि मार्केटले चाहिँ अझै तल आउँला कि भन्ने रहेछ। लगभग यहाँ ठोकिन्छ भन्ने भएको थियो, हेर्नु त है, यहाँ नकिन्नु भन्ने हुन्छ हामीले चाहिँ लगभग एक मिनटमा हेर्ने भने। लगभग यो सेक्टरमा चाहिँ पुगेपछि मार्केटले चाहिँ धोका दिन्छ है भन्ने चाहिँ भन्न सकिन्छ। अब यसलाई नि 5 मिनटमा अब हेर्ने भने अझै मजाले इन्भ्यालिड अझै मजाले गर्ने भने चाहिँ कता कता अझै डाउन होला कि भन्ने सङ्केत चाहिँ दिइरहेको छ मार्केटले। अनि यहाँबाट हेर्ने हो भने चाहिँ लगभग मार्केट चाहिँ अझै क्र्यास चाहिँ हुनैपर्छ है, अझै मार्केटमा चाहिँ कम चाहिँ आउनै पर्छ है भन्ने चाहिँ भएको छ। यहाँबाट हेर्ने भने चाहिँ लगभग कतिसम्म आउँला त भन्ने एउटा सोच पनि हुन्छ, अथवा त हामीले चाहिँ गर्न सकिन्छ। यो लोबाट चाहिँ यसलाई हान्न सकियो भने चाहिँ लगभग मैले यहाँबाट मान्दै यसलाई चाहिँ लो बनाएर यहाँ एउटालाई टच गराएदेखि यहाँ गराए ल टच यहाँ टच गराए अब मिनिमम हामीलाई थाहा छ मार्केटले चाहिँ कहाँबाट चाहिँ मार्केटले चाहिँ फर्किन्छ भन्दा लगभग मार्केटले चाहिँ यहाँबाट फर्किरहेछ क्या ल 48 लगभग 50 यानि कि यो रेखा छ क्या तपाईँको, यो एउटा रेसिस्टेन्स चाहिँ भनेको छ। अब यो हामीले यहाँ कुर्नु हामी चाहिँ यहाँ कुरिरहेको हुन्छ, अब कतिजना साथी अब नआउने साथीहरू अथवा थाहा नहुने साथीहरू चाहिँ यो यहाँ कुर्नुहुन्छ क्या, तर यहाँ छ क्या अर्को रेसिस्टेन्स चाहिँ यहाँ छ क्या तपाईँको, यो रेसिस्टेन्स चाहिँ बुझ्नु पऱ्यो तपाईँले। यो पनि एउटा रेसिस्टेन्स हो किन भन्दाखेरि यो लाइनले चाहिँ दिइरहेको छ क्या तपाईँको। अब यहाँबाट यसरी हेर्ने भने क्रस गर्ने भने लगभग यो सेक्टरमा हुनुभएको छ, त्यसको मतलबमा यो एउटा रेसिस्टेन्स पहिलोचोटि नै थाहा पाउनुको लागि चाहिँ हामीले चाहिँ ट्रेन लाइन खिच्छ क्या, यो ट्रेन लाइन चाहिँ खिच्न आउनुपर्ने हुन्छ तपाईँलाई। यो ट्रेन लाइन खिच्न आएन भने चाहिँ गाह्रो पर्छ मलाई चाहिँ जहाँसम्म लाग्छ। एनएसपिसीको घट्दैछ त हौ के हो पारा यस्तो यसको सर भनेर चाहिँ भन्नुभएको छ, एनएसपिसीको घटिरहेको छ लगभग मैले हेरि यो मैले भनेर पनि छैन, सबलाई थाहा हुन्छ अब अर्को कुरा कति भन्नु ल पनि घटिरहेकै छ मार्केटमा, डर छ, तर मलाई चाहिँ पोजिटिभ हुने शङ्का जस्तो चाहिँ लाग्छ। थोरै रिस्क चाहिँ लिन्छु किनकि म प्रफिट भएको पैसा चाहिँ म यत्तिकै राखेर चाहिँ म के भन्ने चाहिँ मैले चाहिँ सेयरहरू किनिनँ भने चाहिँ मलाई कता कता त्यो पैसा राखिराख्यो भने ब्याङ्कमा भइराख्यो भने चाहिँ मलाई चाहिँ कता कता एकदम के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पैसा केमा इन्भेस्ट गर्नै पर्ने हुन्छ, त्यत्तिकै भयो भन्दा त म त बरुबरु घाटैमै जाओस् जस्तो लाग्छ, तर त्यो पैसा म त्यत्तिकै राख्न चाहिँ सक्दै सक्दिनँ है, थोरै भए पनि स्टप लस चाहिँ गरिहाल्छु। मलाई चाहिँ त्यस्तो हुन्छ आफ्नो एनएसपिसीको हेर्ने भने चाहिँ के छ भन्दाखेरि चाहिँ एनएसपिसीको हेर्ने भन्दा पनि तपाईँको चाहिँ कता कता चाहिँ घट्न खोजिरहेको छ, डेफिनेटली देख्न सक्नुहुन्छ। 270 अलिक महँगो चाहिँ महँगै भयो तपाईँको डेफिनेटली होइन, तल आयो भने चाहिँ कता कता गाह्रो पर्छ कि भन्ने चाहिँ भएको छ। 58 लगभग मार्केटले हल्का तल त्यति साह्रो तल त नभनौँ, अब हल्का चाहिँ फेरि एउटा हाइप चाहिँ दिँदैला कि जस्तो चाहिँ गरिरहेको छ। लगभग 51 चाहिँ अघि छोएर चाहिँ कता कता चाहिँ एउटा मजाले फर्किरहेको मार्केट चाहिँ फेरि अहिले फेरि यहीँबाट पो फर्किएला कि भन्ने चाहिँ भएको छ। रेसिस्टेन्ट लगभग यही वरिपरिमा यानि कि अबको बढ्ने क्रममा चाहिँ यो हुन्छ क्या तपाईँको चाहिँ हायर आईलाई जोड्ने भने चाहिँ जहिले पनि एकदमै हाइप गइदिइरहेछ भने चाहिँ त्यो एकदमै पोजिटिभ हुन्छ, अथवा यसले चाहिँ यो चाहिँ यो जुन अब रेट बनिरहेछ नि, अब तपाईँहरूलाई सिम्पल बुझाउनु पऱ्यो भन्दाखेरि सिम्पल यो जुन रातो बनिरहेछ, यो रातो बनेको चाहिँ यो रातो बनेकोलाई चाहिँ तल हान्नुपर्छ क्या, तल हान्यो भने चाहिँ मार्केट अझै तल झर्छ भनिन्छ, तल हान्नै सकेन भने सकियो अब तपाईँलाई चाहिँ। अब जस्तै कस्तो भन्दाखेरि चाहिँ एक दुई तिन हुन्छ नि, जस्तै एक दुई तिन आउनको लागि त तिन आउनु पऱ्यो नि, चार आउनुभन्दा अगाडि त तिन आउनु पऱ्यो नि हो, तिन आएन भने चाहिँ गाह्रो हुन्छ भन्न खोजेकै हो तपाईँको। लगभग आउँछ जस्तो चाहिँ लागिरहेको चाहिँ छैन मार्केटमा, कता कता चाहिँ अहिले फियर छ, फियरको बेलामै उठाउनु चाहिँ पर्ने हुन्छ। ठिक छ, म पनि जोइन हुन्छु है भन्नुभएको छ, जोइन हुँदा चाहिँ हुन्छ तपाईँलाई। मैले नम्बर चाहिँ अब यहाँ मैले एक्सप्लेन चाहिँ गरिनँ, हाम्रो अलरेडी छ, मैले पेज पठाइदिइरहेको छु, पेजमा पनि लाइक गर्नुहोला, ग्रुपमा पनि भर्सक जोइन गर्नुभयो होला। म लगभग 12-13-14 घन्टा जति म मार्केटमै हुन्छु, लगभग प्रायः शनिबार हुँदिनँ है, शनिबार म भर्सक फ्री हुँदिनँ, त्यहाँ लगाए चाहिँ त्यहाँ मार्केट भयो भने चाहिँ 24 घन्टा भर्सक 24 घन्टा हुने कोसिस चाहिँ गर्छु, रातिभरि भर्सक हामी चाहिँ अन हुन्छौँ। अब नसुते कोही कोही अब तपाईँले चाहिँ फेरि हामीले चाहिँ क्वेसन गरेको तपाईँहरूलाई चाहिँ 57.84 इन्क्रिज गरिरहेको छ, हल्का यहाँबाट चाहिँ गर्छ उठाउँदा हुन्छ हौ सर, उठाउँदा भयो त देवले त अहिले देव त अब त्यस्तै भइरहेछ, नहुने चाहिँ होइन सेन्सिटिभमा हेर्ने भने ठिकै छ
पालवाइ चाहिँ अब फेरिन्छन् हो हामीले पनि अब फेर्नै पर्यो त्यसरी फेरिएन भने चाहिँ हामीलाई गाह्रो पर्छ ठिक छ 58 लगभग 57 आइदियोस् झर अलिक 57 लगभग अझै तल आइदियो भने चाहिँ अझै मजाको हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ अझै तल आइदियो चाहिँ अलिकति रमाइलो हुन्थ्यो अब म पनि अब अलिकति उठाउन चाहिँ परिरहेछ कदा लब पनि हेर्न चाहिँ सकिन्छ मार्केटमा ठिकै छ है ठिकै छ एउटा पोजिटिभ चाहिँ सङ्केत चाहिँ अब यहाँ वर्षक त्यही त हो एउटा 2200 चाहिँ टार्गेट राख्न सकिन्छ आज किन्नेहरूले चाहिँ धेरै टार्गेट नगाएर लब 2200 पुग्यो भने चाहिँ थोरै कम्पनी चाहिँ मैले चाहिँ अब सस्तो कम्पनी चाहिँ एन्ट्री मारेँ भने चाहिँ थोरै प्रफिट होला कि भन्ने चाहिँ एउटा सानो आशय बनाउन सकिन्छ नबनाउने चाहिँ होइन थोरै एउटा पोजिटिभ चाहिँ छ मार्केटमा चाहिँ कता कता चाहिँ है त्यो चाहिँ बुझ्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ लगभग त्यति कुराहरू चाहिँ विचार चाहिँ गर्नैपर्ने हुन्छ हामीहरूले गरेन भने चाहिँ कता कता दोधार चाहिँ हुन्छ जहाँसम्म लाग्छ मार्केटमा अलिकति फ्लो अथवा मार्केटमा चाहिँ अब कुन सेक्टरको पालो त भन्दाखेरि त्यही हो अब हामीहरूले रिस्क लिने अथवा हामीले भन्दा पनि एउटा मिड टर्मको लागि चाहिँ रिस्क लिनु पर्ने हामी त अब कुदेको बसमा चढ्ने हो हाम्रो त सिम्पल होइन सो कस्तो साथीहरूले चाहिँ रिस्क लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै मसँग चाहिँ मिड टर्ममा छ पैसा छ मिड टर्मको लागि चाहिँ मैले चाहिँ अब गर्नुपर्यो भन्दाखेरि चाहिँ त्यस्तो साथीहरूको लागि चाहिँ ठिकै छ आइजिआईहरू लगभग आइजिआईले मजाको गरेको छ त आज त आइजिआई हेर्ने भने ठिकै छ त जेनरल इन्सुरेन्स आइजिआई ठिकै छ सर अब त ल मैले पनि कता कता चाहिँ एउटा नोटिस चाहिँ गरिरहेको छु अब थोरै म पनि अब फेरि जनाधार नै नियुक्त हुने भन्ने कुरा छ यो न्युजले बजारले पछाउन सक्छ कि नै कन्फ्युज ठिकै छ जनाधार नै सायद नहुन्छ जस्तो लाग्दैन मलाई गाह्रो छ 57 लगभग यहाँ ओजाले छ एकछिन है मैले अब थोरै अब टिएमएस मैले अर्को खोल्नु पऱ्यो मलाई गाह्रो पऱ्यो मलाई चाहिँ कता कता मार्केटमा चाहिँ के कसो भन्नुभएको छ लगभग अब हेर्नु होला अलिकति भन्नु आइजिआईहरू लगभग ठिकै छ कम्पनीहरू धेरै कम्पनीहरू चाहिँ अहिले लोएस्टमा आएको छ लगभग पिआइसिएलहरू अहिले पिआइसिएल पनि यसरी बढ्यो त यो चाहिँ अब बुझ्नु पर्यो है अब सो सेक्टर अब उहाँ अब घटिरहेको कम्पनीहरू हेर्दै उठाउँदै गरेको चाहिँ हो यति चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले सो ठिकै छ नयाँहरूको लागि त हामी हेल्प गरिहाल्छौँ नयाँहरूको लागि चाहिँ अहिले कता कता चाहिँ फेरि घट्दियो भने चाहिँ नयाँहरू चाहिँ एकदमै आत्तिने हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ फिफ्टी सेभेनभन्दा 56 आइरहेको चाहिँ छ कता कता 57 एकदम फेरि तल झरै ठिकै छ मार्केटमा चाहिँ तल झर्ने कोसिस चाहिँ गरिरहेको छ एकछिन होल्ड गर अलिकति हजार चार्ज लाग्छ है हजार चार्ज लाग्छ है ए वान इयर्सको हुन्छ तपाईँहरूको चाहिँ एकदमै सस्तो भनौँ न सस्तो चाहिँ सस्तै चार्ज छ होइन त्यति महँगो चाहिँ छैन तपाईँहरूलाई त्यति महँगो चाहिँ छैन है वान इयर्सको हुन्छ है वान इयर्ससम्म एक वर्षसम्ममा भने त तपाईँहरूलाई एक वर्षसम्ममा यसरी हेल्प गर्ने लगभग छैन नेपालभरिमै छैन तपाईँको विश्वभरि नै छैन भन्दा भन्छ हामी मात्रै हो हाम्रो ग्रुप्सले खटिएको मात्रै हो है यसरी चाहिँ तपाईँको चाहिँ सिम्पली भन्दाखेरि तपाईँले चाहिँ त्यो बुझ्नु पर्यो छैन हाम्रो लगभग छैन अरू ग्रुपहरू नै छैन त्यसलाई लगभग मन्थली लिने ग्रुपहरू धेरै छ जस्तै महिना महिनामा यस्तो सोच्नु पर्यो नि सर एक महिनामा एक उनी त्यही कम्पनीहरूले अब तपाईँसँग पैसा छैन भने अथवा मिड टर्ममा हुनुहुन्छ भने त एक वर्षमा तपाईँको चाहिँ के अरे एक महिनामा त 1000 कमाउनु त गाह्रो पनि पर्छ क्या तपाईँको चाहिँ नकमाउने चाहिँ होइन तर त्यो राम्रो उचित चाहिँ मूल्य होइन जस्तो लाग्छ त्यसको लागि चाहिँ तपाईँसँग धेरै पैसा हुनु पर्यो धेरै कम्पनीमा लगानी गरेको हुनु पर्यो त्यस्तो व्यक्तिले चाहिँ एक महिनाको 1000 तिर्न मिल्छ तर हाम्रा ग्रुपमा लगभग त्यस्तै हो अब सानो आउनुहुन्छ नयाँ आउनुहुन्छ
त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ लगभग सबैलाई अलिकति मध्यनजर गरेर चाहिँ हामीले चाहिँ यो गरेको एनएसए ठिकै छ उठाउँदा भयो लगभग मिड टर्मको लागि है राजेन्द्र सर मिड टर्मको लागि राम्रो कम्पनी छ ठिकै छ नराम्रो चाहिँ छैन मलाई चाहिँ एकदमै त्यो कम्पनी चाहिँ मन परिरहेको छ 57 भन्दा तल आउन चाहिँ खोजिरहेको छैन यहाँबाट विभिन्न इन्डिकेटर्सहरूबाट हेरौँ कता कता कर्भ चाहिँ हान्ला कि जस्तो चाहिँ गरेको छ लगभग यस्तो यस्तो भइराख्नुको मतलब चाहिँ मार्केटले चाहिँ यहाँ चाहिँ नछुइकन चाहिँ आउँछ कि भनेर चाहिँ जब हामीले चाहिँ अब अरूले चाहिँ यहाँ पर्खिन्छन् है नपर्खिने होइन यहाँ पर्खिन स्वाभाविक हो तर यो यो लाइनमा चाहिँ टच गरेर चाहिँ एउटा माथि जान सक्छ भनेर चाहिँ ती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ थोरै मैले चाहिँ अलिकति तपाईँहरूको च्यानलमा चाहिँ अलिकति मैले खासै एसएमएसहरू चाहिँ अब रिसाउनु हुन्छ जस्तो लाग्छ रिसाउनु होला थोरै मैले आफूलाई हेरिरहेको छु अलिकति मैले आफ्नो आफू किन्नको लागि चाहिँ रेडी हुन खोजेको अथवा थोरै पैसाहरू चाहिँ छ त्यो कम्पनीहरू चाहिँ एउटा रिस्क लिउँ कि भन्ने चाहिँ मैले सोचिरहेको चाहिँ छ कता कता मार्केटले चाहिँ यहाँबाट चाहिँ अब खसै नजाला कि अथवा मैले चाहिँ एन्ट्री मार्नै पर्छ कि भन्नुभएको छ होइन थोरै थोरै त अब मै हाल सापाटीको लागि ब्याजमा चाहिँ दिन्छु होइन रिक्स लिने हो रिक्स नलिने रिक्स लिने हो लिने होइन जस्तै कस्तो रिक्स नलि त हुँदै हुँदैन रिक्स लिनु चाहिँ पर्छ डेफिनेटली अब म पनि त रिक्स लिइरहेको छु होइन र भन्ने म पनि त रिक्समै छु ठिकै छ अब रिक्स लिने भनेको चाहिँ लिनै पर्छ लगभग पनि कता कता मार्केटमा अलिकति भइरहेछ है तपाईँको त्यही कारणले चाहिँ अलिकति डर मैले भने त तपाईँलाई चाहिँ अब नयाँ कम्पनीमा चाहिँ एन्ट्री मार भन्न चाहिँ सक्दिनँ अब कतिखेर ट्रेडर्स हुनुहुन्न क्या जस्तै लाइभमा आएर चाहिँ सोध्नुहुन्छ मैले यहाँ भनिदिउँला कुन दिन अब बेच्ने बेलामा बेच्न भ्याउनुहुन्न तपाईँहरू अनि त्यसपछि सरले भन्नुभएको थियो भनेर भन्नुहुन्थ्यो अनि त्यसमा चाहिँ कन्फ्युज हुन्छ क्या धेरै साथीहरूले चाहिँ त्यसरी गुनासो गर्नुहुन्छ अब लाइभमा अथवा मसँग त डाइरेक्ट कन्ट्याक्ट मिल्दैन नि त लाइभमा आउने साथीहरूले चाहिँ त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रो भएको छ इन्सुरेन्स सेक्टर हेर्न चाहिँ सकिन्छ डेफिनेटली इन्सुरेन्स सेक्टर चाहिँ नयाँ साथीहरूले अथवा अलिकति हुन्छ नि एउटा ध्यान दिँदा चाहिँ हुन्छ मलाई चाहिँ नयाँ साथीहरू चाहिँ मनपर्छ भने इन्सुरेन्स नन लाइफ इन्सुरेन्सले अब लगभग एक वर्षको चाहिँ म्याद चाहिँ थियो तिनीहरूको हेर्ने भने कता कता चाहिँ 530 लगभग 486 भनेर चाहिँ मैले भए लगभग यो हेरेँ मैले थोरै ल 12 ठिकै छ ल हेर्न सकिन्छ ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ थोरै यहाँ हेर्न सकिन्छ मार्केटमा कता कता फेरि मार्केटले चाहिँ तल आउने कोसिस चाहिँ जारी छ तर खर्सक नआउला कि भन्ने चाहिँ सम्भावना देखिन्छ एउटा 2200 चाहिँ अपेक्षा चाहिँ राख्न सकिन्छ तपाईँ टार्गेट आज किनेर चाहिँ एउटा 2200 चाहिँ हुन्छ कि जस्तो चाहिँ देखिन्छ कता कता मान्छेमा हेर्न छ एचडिएसबी एजिएम कल मिनेट भनेर चाहिँ भएको रहेछ त्यही भएर चाहिँ हाम्रो कारोबार नभएको रहेछ एचडिएसबिसीको चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो ती कम्पनीहरू चाहिँ हेर्नु होला मैले अलिकति हेरिरहेको चाहिँ थिइनँ अब अहिले हेर्ने भने सेक्टर वाइज हेर्ने भनेको लगभग पनि अहिले मार्केटमा लगभग कस्तो भइरहेको रहेछ भन्दाखेरि लगभग 56 अथवा 58 चाहिँ कता कता धोका देला कि भनेर चाहिँ अहिले ओजलमा पारेको छ थोरै रकम चाहिँ अब छ मैले अब क्यालकुलेट गर्नैपर्ने हुन्छ 50 भनेमा चाहिँ मार्केटमा चाहिँ हल्का पोजिटिभ चाहिँ देखा परो थोरै मात्रामा चाहिँ फेरि कता कता चाहिँ अब मुभमेन्ट चाहिँ चेन्ज होला कि जस्तो चाहिँ गरेको छ ठिकै छ अहिले रिक्स लिनेहरू अथवा रिक्स लिँदा पनि भइहाल्यो यो सेक्टरमा एकछिन मैले थोरै होल्ड गराएँ तपाईँहरूलाई चाहिँ पर्खिनै पर्ने भयो एकछिन मार्केट हेर्दै गर्नु होला
Ayo, sorry, lew. Nia di ko kiki ganu manu aja. Nia di ko pohnu lah. Nia di ko mandi thori erdi alih ya mana thori. Nia di ko sih erne mana sih kos terai kos awan dah erne sih. Nia di ko lapa puni ceiling sih soi nale bank sih alga board dek aja. Kata kata sih udah resistance sih ya mana aja. Asli erne mana lapa puni market le jodoh positive sih mana sih agi udah. Positive sih positive deh aja sih. Kata kata erne mana sih market mana sih bersak mana sih erle sih. Ayo, tapi kau sih break garin aja. Esko matlab sih market sih bersak positive sih jangan sama mana sih. Utsa rahe kau sih mana sih bagus sih. Kata kata udah profit bagus puisi aja. Allah sih unca nongda. Waiting ganus tuh company tapi kau company ramre sih old ganus. Tapi kalau company ramble, kalau company harusnya berusaha kembali kerja ke ramble 10 laksa. So profit booking, biasa kita kau mirosu, aja kun buy kerja, thik bola, mana biasa. Mulai di kau company ya, nasak nunca, ho. Aku sok sama aja sama le area aja sih, esma airne mana, berusaha kemau puni, lalak no area gua ina company mana airne mana, area aja sih, tapi allah mali bohnera matre, ina to gua area pun dihunu parne unca, kata kata sih, tapi tani break sih down bagus, ana unne sih, ina market mana sih, mali already bondi aja puni, aja jarnya sama mana sih, utcar aja sih, kayak company gua airne mana, aja jar sa asto sih laya sih, definitely, tadi sara sih, ina thik ya, mana lalak idol sector, mana lalak alit Nah, oke, coba mau feria, ikhsin, thore, apa mau feria YouTube tiara gawai, rasa feria mau yang mana sih, kau jangan sahih ya, orang jalan, apna jigya saja, apa gawai nak hodon saja, so welcome back, mana sih, grup sahabati, lina pahin cari brosir, kini aku lagi, mana bahasa, oke, sih, enak sih, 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 10 pahin gawai, sih, kiri bola, mana bahasa, oke, bola, ramri bola, ramri sama aja, fundamental sih, ekdomi, just laksa, alih gitu, mana sih, kata-kata, oke, laksa, yo. Lutfari firi live mai aiko so BSDC ko kiyo lawan wasa BSDC ogi aiko ko tiyo sor abila ti iruna ali giti lawak is to company ko laisi diari ena laisi gonu wasa gato sor profit ko mauna si diari diari garo porsa giti garo wanda ta utabai ko si diari time si borba ali giti gwo shi korsa kota kota pansa tare tro gwe rasa tin si potsa tar noram ro price si choi no ili irne wani lawak ali giti hai goe so wani tin si osi tiro ta potsa si tiro bai bai tata ko negi ogi wani rasi buzunu pori ogi wani tin si nobi sama bici sai gasan. UMR UMR itu, ini ke ini unsur, definitely unsur saksa.